मंगोल नेशनल अर्गनाइजेसन जिल्ला सभा धादिङको आयोजनामा यो नेत्रावती डाबजङ गाउँपालिका वडा नम्बर 5 कटुन्जे स्थित यो हलमा सम्पन्न हुन गइरहेको यो प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका संगठनका विभिन्न सभाहरूबाट प्रतिनिधित्व गरेर आउनुभएका पदाधिकारीज्यूहरू र विशेष गरी यो प्रशिक्षण कार्यक्रम मार्फत मंगोल नेशनल अर्गनाइजेसनको विचार सिद्धान्तहरू सुन्नको निमित्त यो हलसम्म आउनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा किन बजाउनु सर्यो? मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा जुझारु क्रान्तिकारी सालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। कुरा धेरै आइसकेको छ। जोसिलो कुरा उमेरको हिसाबले 60, 70, 77 वर्षको उमेरमा पुग्दै गर्नुभएको आदरणीय दाइले समेत एकदम जोसिलो मन्तव्य राखेर गइसक्नु भएको छ। यो मुलुकको निमित्त, यो देशको निमित्त र यो देशको हामी समस्त जनताहरूको अधिकारको निमित्त उहाँहरूले राख्दै गर्नुभएको विचार सिद्धान्त सँगसँगै यो मंगोल नेशनल अर्गनाइजेसनको उदय, यो संगठनका फाउन्डर प्रेसिडेन्ट योग पुरुषमठको गोपाल गुरुङज्यूले अगाडि सार्नु भएको दर्शन सिद्धान्त र यो बीचमा यो देश नेपाल र भारतमा भएको खास समस्या के थियो? आज 77 वर्षको उमेरमा पुग्दै गर्दा पञ्चबहादुर गुरुङले किन यस्तो 22 वर्ष एउटा जोश देखाउनु पर्यो? हामी उमेरले 20-22 वर्षको उमेरमा हिँड्दै आफ्नै भविष्य कता पुग्छ, के हुन्छ भनेर खोजिराख्नु पर्ने बेला भएका मान्छेहरू किन यो नेपालको विषम राजनीतिक परिस्थितिको बीचबाट नेपालमा हाम्रो उज्जवल र सुनिश्चित भविष्यको खातिर नेपालको इतिहासमा हाम्रो पुर्खा र पुस्ताले नगरेको एउटा जोखिमयुक्त राजनीतिक परिवेशको सुरुवात किन गर्नु पर्यो लगायतको विषयहरूमा म तपाईहरुसँग थोरै समय बस्छु। धेरै लामो समय बस्दिन किनभने समयको पाबन्दी छ। तपाईहरु पनि व्यस्त समयको बावजुद हामीसँग समय छुटाएर आउनु भएको छ। त यो देश नेपाल र भारतमा विशेष गरी वर्तमान नेपाल र भारतमा लागेको एउटा अनौठो किसिमको रोग थियो। जसरी अहिले पछिल्लो 2 वर्षबाट हामी विश्वको मान्छेहरूलाई आतंकित बनाउने गरेर कोभिड-19 कोरोना भाइरसको एउटा अनौठो समस्या यो मुलुकमा, यो संसारमा सृजना भयो, त्यसैगरी यो देश नेपाल र भारतमा पनि एउटा त्यस्तै समस्याले यो मुलुक र वर्तमान भारत भन्ने देशलाई गाजेको स्थिति थियो। त्यो गाजेको स्थिति तपाई र मैले भनेको होइन, मंगोल नेशनल अर्गनाइजेसनले मात्रै पनि भनेको होइन। त्यो गाजेको स्थिति चाहिँ यो मेरो हातमा भएको किताबले भनिरहेको छ। यो किताबमा लेखिएको छ भोल्गादेखि गंगासम्म भनेर लेखिएको छ। यो किताब लेख्ने मान्छे कुनै पनि गुरुङ पनि होइन, मगर पनि होइन, तामाङ पनि होइन, राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार अथवा हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेले लेखेको पुस्तक होइन। यो किताब लेख्ने मान्छे यो एकजना मान्छे हो। तपाईहरुले पुस्तकमा देखिराख्नु भएको छ किताब लेख्ने मान्छेको तस्बिर। यो किताब लेख्ने मान्छेको ओरिजिनल नाम हो केदारनाथ पाण्डे। भारतको दिग्गज हिन्दूहरूको पण्डित हो यो मान्छे। हिन्दूहरूको वर्तमान भारतको दिग्गज विद्वान व्यक्ति हो यो केदारनाथ पाण्डे भन्ने व्यक्ति हो उसको नाम। त उसले अध्ययन गरेर यो किताबमा सबै कुराहरू उतारिदिएको छ र भनेको छ। यो किताबको बाहिरको शीर्षक छ भोल्गादेखि गंगासम्म। भनेको अघि नै प्रवक्ता मित्रले धेरै कुरा राखिसक्नु भयो तपाईहरुको बीचमा। यो अहिले नेपालमा भएको आँखा भित्र गाडिएको नाक बाहिर आएको मान्छेहरूको उत्पत्ति यो भूमिमा भएको होइन अथवा यो परिवेशमा भएको होइन। यिनीहरू भनेको हामी यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनुवार जुरेल सुरेल नेवार अथवा हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेहरू भनेको यो मुलुकको निमित्त अथवा यो नेपाल भन्ने देशको निमित्त अथवा वर्तमान भारत भन्ने देशको निमित्त चाहिँ हामी मंगोलहरू भनेको चाहिँ यो घर भित्रको सांगला जस्तै हौ। तर यो आँखा गाडिएको र नाक बाहिर आएको मान्छेहरू भनेको यो वन सांगला जस्तो, यो घर सांगला होइन।
भन्ने कुरा मैले होइन, यो किताबभित्र यो किताब लेख्ने व्यक्तिले बताएको छ। र यो किताबको बाहिरको शीर्षक छ भोल्गादेखि गङ्गासम्म, भनेको भोल्गा नदीदेखि गङ्गा नदीको तटसम्म यो आर्यहरू कसरी प्रवेश गरे भन्ने कुरा यो किताबभित्र लेखिएको छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले अथवा तपाईँ हामीले मात्रै बताएको कुरा होइन, यो एकजना बाहुनले नै बताएको कुरा। तर यो किताब लेख्ने व्यक्ति जो थियो केदारनाथ पाण्डे भन्ने व्यक्ति, ऊ हिन्दूहरूको महागुरु पण्डित हो खासमा। तर उसले जति बेलासम्म यो हिन्दूको धर्म, हिन्दूको संस्कार संस्कृति अँगाल्यो, त्यो बेलासम्म उसले पनि सत्य कुरा बोलेन, जहिले पनि झुट कुरा नै गर्दै गयो। तर यही केदारनाथ पाण्डे भन्ने व्यक्तिले हिन्दूहरूको दर्शन, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद भन्ने 4वटा वेद हुन्छ तिनीहरूको। अहिले समाजमा हाम्रो मान्छेहरूले राजनैतिक हक अधिकार र अग्राधिकारको कुरा गर्दा अब मङ्गोलहरूको मुक्ति हुनुपर्छ, मङ्गोलहरूको अस्तित्व हुनुपर्छ, हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालहरूलाई अधिकार विहीन बनाइयो यो मुलुकमा, हामी पनि अधिकार सम्पन्न बन्न पाउनुपर्छ भनेर आवाज उठाउँदाखेरि बाहुन छेत्रीले भन्नु त कहाँ हो कहाँ, हाम्रै मान्छेले के भनिदिन्छ भन्दा होइन, छेत्री बाहुन भने त जन्मिँदाखेरि नै ऊ त बाटो टाटो मान्छे, पढ्दा पनि टुप्पी कसेर पढ्छ, अनि हाम्रो मान्छे त बिहान उठे पनि उही जाँड, बेलुका उठे पनि बेलुका सुत्ने बेलामा उही जाँड खाएर बस्छ, अनि कहाँबाट हाम्रो मान्छेले सक्छ भन्छ। त्यसो होइन कुरा। बाहुन छेत्रीहरू भनेको जन्मजात बाटो टाटो भएर जन्मेको भनेर अहिलेसम्म विश्वको वैज्ञानिकले काहीँ पनि प्रमाणित गरेका छैन। जन्मिँदाखेरि सबैको छोराछोरीहरू आमाको कोखमा उही 9 महिना 10 महिना बसेर जन्मिया हुन्छ। हामी गुरुङ मगर तामाङको अथवा मङ्गोलहरूको चाहिँ 9 महिनामा जन्मिने, छेत्री बाहुनको चाहिँ अलिकति बढी समय पुऱ्याएर 15 महिना आमाको कोखमा बसेर जन्मिने त होइन, जन्मिने त उही एउटै प्रक्रियाबाट हो, एउटै समयमा जन्मिने हो। अनि उनीहरू कसरी बाटो टाटो भयो त भन्दा उनीहरू बाटो टाटो भएको होइन, उनीहरूको घरभित्र के हुन्छ त भन्दा हाम्रो घरमा त खालि उही के भने रक्सीको बोतल हुन्छ, के भने जाँडको घ्याम्पो हुन्छ, अरू त केही पनि हुँदैन हाम्रो घरमा त। तर छेत्री बाहुनको घरमा, उनीहरूको घरमा 4वटा वेद चाहिँ उनीहरूले पूजा गरेर राखेको हुन्छ। त्यो 4वटा वेद के हुन्छ भन्दा सामवेद, यजुर्वेद, अर्थवेद र ऋग्वेद भन्ने 4वटा वेद हुन्छ बाहुनहरूको। अब हामीले राख्नुपर्ने त्यस्तै 4वटा वेद छ गोपाल गुरुङले लेख्नु भएको यो 4वटा पुस्तकहरू। तपाईहरु कतिजना यो बुद्धको दर्शन ग्रहण गर्ने मान्छेलाई थाहा होला, बुद्धको ओरिजिनल दर्शन भनेको त त्रिपिटक भित्र पाइन्छ। बुद्धको खास वास्तविक सिद्धान्त भनेको त्रिपिटक भनेको 3वटा पिटक, त्यो त्रिपिटक भित्र विनय पिटक, अभिधम्म पिटक र सुत्त पिटक भनेर त्यो 3टा पिटक भित्र बुद्धको दर्शन त्यो भित्र हुन्छ सबै कुरा। जसले पढ्यो बुद्धको दर्शन जान्यो, होइन भने बाहिर मात्रै म बुद्धिस्ट हो भनेर घरमा लुङदर हल्लाउँदैमा र म बुद्धिस्ट हो भन्दैमा त बुद्धिस्ट त भइन न त। अन्त यो त सजिलो कुरा त छैन। बुद्धको दर्शनले त पञ्चशीलको कुरा गर्छ। म पनि बुद्धको दर्शन ग्रहण गरेको मान्छे, पढेको मान्छे। मैले पढ्ने बेलामा एकजनाले भन्नुहुन्थ्यो बुद्धको दर्शन बाहिरबाट बोलेर मात्रै पुरा हुँदैन, बुद्धको दर्शन त व्यवहारमा उतारेर पुरा हुन्छ। अनि उहाँले के भन्नुभयो भने तपाईँ त कार्यक्रममा बेसरी कहिले पूर्व कहिले पश्चिम कुद्नु हुँदो रहेछ। राति तपाईँ काठमाडौँबाट नाइट बस चढेर पश्चिम जाँदै गर्ने बेलामा अथवा पूर्व जाँदै गर्ने बेलामा नारायणगढतिर मुगलिनतिर गाडी रोकेर खाना खान रोक्ला तपाईँलाई। खाना खान रोकिसके पछाडि तपाईँ पनि खाना खान झर्नुभयो, तपाईँको छेउको साथी पनि खाना खान झर्नुभयो। दुईजना सँगै एउटै टेबलमा बसेर खाना खाने बेलामा तपाईँलाई मिठो चाहिँ मासु मिठो लाग्यो। अनि मासु मिठो लागेपछि त्यो खाना थप्न आउने मान्छेले उताबाट खाना थप्न आउँदाखेरि खाना थप्ने बेलामा मासु चाहिँ मलाई बढी हालिदिन्छ कि छेउकोलाई बढी हालिदिन्छ भनेर उतापट्टि उसको भागमा फर्केर पनि नहेर, त्यो फर्केर हेऱ्यो भने पनि बुद्ध दर्शन विपरीत हुन्छ भनेर मलाई भन्नुभएको थियो। अनि यो त व्यवहारमा उतार्ने कुरा बुद्धको दर्शन भनेको त। यो त हाम्रो मान्छेले त अनि बाहिर मात्रै म बुद्ध बुद्ध भनेर त हुँदैन, त्यो त गहिराइमा छिर्नुपर्छ। त्यस्तै बुद्धको त्रिपिटक भए जस्तै डाक्टर गोपाल गुरुङज्यूको पनि 4वटा वेद जस्तै छ। सबैभन्दा सुरुमा लेख्नुभएको नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब छ। नेपालको राजनीतिमा अहिलेसम्म देखिँदै नदेखिएको वास्तविक सच्चाइ, छेत्री बाहुनले आजसम्म लुकाएको लुकाइ गरेको एउटा सच्चाइ भन्ने विषयमा एउटा किताब छ। जुन किताब लेखे बापत मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ, उहाँलाई 3 वर्ष भद्रगोल जेलभित्र हालेको छ राजा वीरेन्द्रले। त्यसपछि उहाँले लेख्नुभएको अर्को पुस्तक छ अस्तित्वको खोज मङ्गोलको र एमएनओमा डक्टरेट पिएचडी भन्ने किताब। त्यो किताब लेखे पछाडि राजा ज्ञानेन्द्रले गोपाल गुरुङको घरमा नै गरेर गोपाल गुरुङलाई समातेर ल्याउन खोज्दा गोपाल गुरुङको सबै कुराहरू टाइपराइटरदेखि लिएर किताब पुस्तकहरू सबै कुरा घरबाट 2 भेन प्रहरी पठाएर उठाएर ल्याएर गोपाल गुरुङ 5 वर्ष भूमिगत जीवन जिउनु भएको छ। त्यसपछि उहाँले लेख्नुभएको अर्को किताब छ यो मेरो आत्म भएको
नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सृजना भन्ने शीर्षकमा लेख्नुभएको छ। त्यसै गरी उहाँले अन्तिममा लेख्नुभएको एउटा पुस्तक छ नेपाली राजनीतिमा मङ्गोलवाद, माओवाद र बाहुनवाद भन्ने एउटा किताब लेख्नुभएको छ। त्यो किताबको पहिलो पानामा नै भनेको त्यसको बाहिरको कभर पेजमा नै सबभन्दा सुरुमा उहाँले के लेख्नुभएको छ भने म बुद्धलाई श्रद्धा गर्छु भनेर लेख्नुभएको छ। बुद्धको दर्शनलाई ग्रहण गर्छु भन्नुभएको छ। किनभने बुद्धले चाहिँ ईश्वरीय कुरामा चाहिँ विश्वास गर्नुहुन्न थियो भन्ने कुरा लेख्नुभएको छ। यस कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको यो 4वटा किताब जसरी वेद हो त्यसै गरी बाहुन र क्षेत्रीहरूको घरमा पनि यिनीहरू जन्मजात बाटोटाटो कोही पनि हुँदैनन्, तर उनीहरू जन्मिने बित्तिकै उनीहरूको घरमा अब 4वटा पुस्तक उनीहरूको घरमा हुन्छ। हिन्दूहरूको कानुन लेखिएको त्यो के हुन्छ भन्दा यजुर्वेद, सामवेद, अर्थवेद र ऋग्वेद भन्ने 4वटा किताब हुन्छ। त्यो 4वटा किताबमध्ये यजुर्वेद भन्ने किताबभित्र अरू केही पनि लेखा हुँदैन। त्यो यजुर्वेद भन्ने किताबभित्र षड्यन्त्र कसरी गर्ने, मान्छेलाई खत्तम कसरी बनाउने भन्ने कुरा मात्रै लेखेको हुन्छ त्यो किताबभित्र, यजुर्वेद भन्ने किताबभित्र। अर्को अर्थवेद भन्ने हुन्छ। त्यो अर्थवेदभित्र के लेखिएको हुन्छ भन्दा पैसा कसरी कमाउन सकिन्छ, पैसा कमाउने टेक्निक मात्रै सिकाएको हुन्छ। हाम्रो मान्छेलाई पैसा कमाउनु पर्यो भने के गर्नुपर्छ? 16-17 वर्ष भए पछाडि अनि अघि नै हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो दौडेर चाहिँ म आर्मी भएको भनेर, कि त लाउरे हुनलाई दौडिनु पर्यो, पढ्यो भने नि पैसा कमाउन सक्ने हुनको निमित्त घटीमा नि त्यसले +2 ब्याचलर डिग्री पास गर्नै पर्छ। हिजोको दिनमा हाम्रै मान्छेहरू भर्ती भएर अर्काको देशमा जाने बेलामा यो अङ्ग्रेजहरूले त भर्ती गर्ने बेलामा यतिकै त लिएर जाँदैन। मैले सुनेको थिएँ यो कार्यक्रमको अभियानमा म दौड्ने क्रममा पहिला चाहिँ लाउरे बनाएर लिएर जाने बेलामा अङ्ग्रेजहरूले ट्रेनिङ दिने बेलामा लेफ्ट राइट भनेर चाहिँ उसलाई ट्रेनिङ दिन खोज्दा अब गुरुङ मगर तामाङले लेफ्ट भने कता हो, राइट भने कता पनि नबुझ्ने। दुइटै नबुझेपछि अङ्ग्रेजहरूले त्यति बेला के आइडिया लगाएछ भने एउटा खुट्टामा घाँस, एउटा खुट्टामा पराल, एउटा खुट्टामा फरक, एउटा खुट्टामा फरक, एकपट्टि घाँस बाँधिदिएको, एकपट्टि पराल बाँधिदिएको, घाँस भन्दा घाँस उचाल्ने, पराल भन्दा पराल उचाल्ने। त्यसरी समेत हामीलाई भर्ती गरेर लिएर गएको छ भने हामी त पैसा कमाउने बन्नु त त्यस्तो गर्नुपर्छ। तर बाहुन क्षेत्रीहरू त्यो अर्थवेद भन्ने किताब पढ्ने बित्तिकै उसलाई पैसा कसरी कमाउनु पर्छ भन्ने कुरा उसले त्यतिकै जान्छ। अर्को छ सामवेद भन्ने। त्यो सामवेदको काम भनेको मान्छेलाई कसरी सम्झाएर आफ्नो बसमा लिने भन्ने कुरा सिकाएको हुन्छ। त्यो सामवेद भन्ने एउटा उनीहरूको वेदभित्र। अर्को हुन्छ ऋग्वेद। त्यो ऋग्वेदभित्र चाहिँ उसको नीति नियम र कानुनको कुराहरूलाई अगाडि सारेको स्थिति हुन्छ। भनेपछि क्षेत्रीय र बाहुनहरू भनेको यिनीहरू जन्मजात बाटोटाटो भएर जन्मेका मान्छे होइनन्। यिनीहरू पनि षड्यन्त्र गरेर अहिले पछिल्लो समयमा बाटोटाटो देखिएको मात्रै हो। यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई जोड्न खोजेको मूल कुरा चाहिँ यहाँनिर के थियो त भन्दा बाहुन क्षेत्रीहरूले आजसम्म बाहुन क्षेत्रीहरूले तपाईँ हामीलाई कहाँनिर झुक्क्याए त भन्दाखेरि यो समाजमा हालेको एउटा सामाजिक व्यवस्थाको कारणले हामीलाई आजसम्म झुक्क्याए। त्यो कुन कुराले झुक्काए भन्दा वर्तमान भारत र वर्तमान नेपालमा भनेको वर्तमान भारतमा आजभन्दा 3500 वर्ष पहिला र वर्तमान नेपालमा आजभन्दा 526 वर्ष पहिला भित्रिएका हिन्दू आर्य क्षेत्री बाहुनहरू। यो किताबमा स्पष्टसँग भनेको छ, त्यो त मैले भनिराख्नु पर्दैन, तपाईँले यो किताब खोजेर पढ्न सक्नुहुन्छ। यो किताबमा भनिदिएको छ कि क्षेत्री बाहुनहरू यो मुलुकको होइन, यिनीहरू चाहिँ उता ककसियसबाट भाग्दै यता आएको हो भनेर भनेको छ। यता आउने क्रममा यिनीहरूसँग संस्कार संस्कृति केही पनि थिएन, खानेकुरा पनि केही पनि थिएन। त्यो खानेकुरा केही नहुँदाखेरि जङ्गली जनावरहरूको शिकार गर्दै खाने, कहिले गाई गोरु काट्दै खाँदै चाहिँ यिनीहरू आए भन्ने कुरा पनि यही किताबभित्र भन्दैछ। आज फेरि हाम्रै मान्छेले चाहिँ गाई गोरु काटेर होइन भिरबाट लडेर खाएको चाहिँ गाई गोरु खाइदियो भने पनि हाम्रो मान्छेलाई अहिले त 3 वर्ष जेलमा लगेर कोचेर राखिराखेको अवस्था छ। यो परिवेश किन निर्माण गरे त भन्दा यो त चोरले त जहिले पनि आफू त चोर त भन्दैन, अरूलाई नै चोर औँल्याउने हो। त्यसकारणले यो समस्या भोलि गएर चाहिँ यो चाहिँ बाहुन क्षेत्रीहरूले गरे रहेछ, यो कुकर्म, यो चाहिँ कुकृत्य, यो गलत काम गरे रहेछ भन्ने कुरा थाहा पाउनुभन्दा पहिला नै यो गर्नुपर्छ भनेर क्षेत्री बाहुनहरूले षड्यन्त्र गरेको स्थिति हो। त वर्तमान भारतमा आजभन्दा 3500 वर्ष पहिला र वर्तमान नेपालमा आजभन्दा 526 वर्ष पहिला नेपाल भित्रिनुभन्दा पहिला बाहुन क्षेत्रीहरूले वर्तमान भारतमा एउटा व्यवस्था लागू गरे। त्यो व्यवस्था के लागू गरे भन्दा त्यहाँनिर उनीहरूले BSO भन्ने एउटा चाहिँ फर्मुला युज गरे। त्यो फर्मुला के हो भन्दा ब्राह्मणिकल सोसल अर्डर भन्ने एउटा फर्मुला छ।
त्यो भनेको ब्राह्मणवादी सामाजिक व्यवस्था भन्ने एउटा चाहिँ उनीहरूको एउटा खालको संस्कार, एउटा सामाजिक संरचना उनीहरूले तयार गरे। र त्यो संरचनाले के भन्यो त भन्दा ब्राह्मणवादी सामाजिक व्यवस्थाको संरचनाले के भन्यो भने संसारमा जन्मिने मान्छेहरू बाहुन चाहिँ ब्रह्माको मुखबाट जन्मिन्छ, क्षेत्री ब्रह्माको पाखुराबाट जन्मिन्छ, वैश्यहरू ब्रह्माको जाङबाट जन्मिन्छ, शूद्रहरू ब्रह्माको पैतालाबाट जन्मिन्छ। अनि शूद्र भने को हो भन्दा अनार्य जति सबै शूद्र, अनि अनार्य भने को हो भन्दा जो आर्य नस्लभन्दा बाहेकका छन् त्यो सबै शूद्र हुन् भनेर भन्दैछ। त्यो यो किताबभित्र लेखिया छ। अनि यो किताबमा त्यहाँनिर के पनि भनेको छ भन्दा त्यो अनार्यहरू भने चाहिँ राक्षस हुन् पनि भनेको छ। यहाँनिर तपाईँहरूले 2030 सालमा एकजना नेपालको अहिलेको कट्टर हिन्दूवादी बाहुन एउटा छ, तपाईँहरू कतिजनाले चिन्नुहुन्छ, मोदनाथ प्रसिद्ध भन्ने एउटा बाहुन छ। त्यो बाहुनले 2030 सालमा एउटा किताब लेखेको छ। त्यो किताबको नाम हो देवासुर सङ्ग्राम। देवासुर सङ्ग्राम भनेको देवा भनेको देव देवता अनि असुर भनेको राक्षस, देवता र राक्षसहरू बिचको चाहिँ एउटा युद्ध भनेर एउटा किताब लेखेको छ। अनि त्यहाँ के भनेको छ उसले भन्दा देवता भने चाहिँ आर्यहरू हुन्, असुर राक्षस भने चाहिँ अनार्यहरू हुन्, उनीहरू बिचको एउटा युद्ध भनेर एउटा किताब लेखेको छ। अहिले फेरि त्यही बाहुन त्यो किताबमा उसले स्पष्ट बताएको छ। अहिले अन्तिममा गएर त्यही बाहुन फेरि के भएको छ भन्दा नेपाल हिन्दू राष्ट्र हुनै पर्छ भनेर लागिपरेको छ। अहिले फेरि ऊ किन लाग्यो त भन्दा उसले आफ्नो अस्तित्व गुमाउन चाहेन। अस्तित्व गुम्यो भने चाहिँ पशुतुल्य भइन्छ भन्ने कुरा थाहा पायो, यस कारणले त्यो गुमाउन चाहेन। त यो किताबभित्र लेखिएको जुन वास्तविकता छ र वर्तमान भारत र नेपालमा आएको जुन एउटा समस्या छ, त्यो समस्या के थियो त भन्दा वर्तमान भारतमा ब्राह्मणवादी व्यवस्था हालिसके पछाडि त्यहाँनिर उच्च नीचको कुरा आयो। अघि नै पूर्ववक्ता दाइहरूले बताइसक्नु भएको छ। उहाँले भन्नुभयो त्यति बेला अहिलेको जुन दक्षिण अफ्रिका छ, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले लडाइँ लड्नुभन्दा पहिला पिसाब फेर्न जाने टोयलेटमा पनि गोराले पिसाब फेर्ने ठाउँमा गएर कालाले पिसाब फेर्न पाउँदैन थियो। यस्तोसम्मको चाहिँ व्यवस्था त्यहाँनिर थियो। अहिले पनि तपाईँ हाम्रो देशमा त्यही छ। भर्खरै हिजो अस्ति मात्रै 2-4 दिन अगाडि एउटा घटना घट्यो। उही हिन्दू हो भनेर मन्दिर प्रवेश गर्ने बित्तिकै मर्नुपर्छ यहाँनिर, त्यो एउटा समस्या छ। त वर्तमान भारत र नेपालमा पनि हिन्दू आर्य क्षेत्री बाहुनहरूले यो वर्णाश्रमी व्यवस्था अथवा ब्राह्मणवादी सामाजिक व्यवस्था ल्याइसकेपछि वर्तमान भारतमा पनि समस्या के देखियो त भन्दा त्यहाँनिर उच्च नीचको समस्या देखियो। हुने जातहरूले, ठुला भनाउँदा जातहरूले साना भनिने जातहरू अथवा कथित दलित शूद्र बनाएका मान्छेहरूमाथि गर्ने उनीहरूको जुन एक खालको हेपा नीति थियो, यो नीति देखिसके पछाडि तपाईँ हामीले अहिले हाम्रो यो कार्यक्रमको अगाडि देखिराख्नु भएको छ महामानव सिधा बुद्ध। बुद्धले एउटा क्रान्ति गर्नुभयो। त उहाँले के क्रान्ति गर्नुभयो भन्दा बुद्धको बुद्धकालीन समयमा नै वर्तमान भारत, त्यति बेला भारत नेपाल भन्ने देश थिएन, त्यति बेला गान्धार, मगध, कपिलवस्तु छुट्टै छुट्टै राज्यहरू थियो। त्यो राज्यभित्र नै वर्णाश्रमी व्यवस्था आएर संसारमा जन्मिएका मान्छेहरूको बिचमा उच्च नीचको भावनाले चाहिँ समाजलाई चाहिँ विकृतितिर लाँदै गरेको देखे पछाडि महामानव सिधा बुद्धको एउटा अभियान के थियो भन्दा संसारमा जन्मिने मान्छेहरू जन्मिने बेलामा नै कोही भिआइपीको कोखमा, कोही चाहिँ गरिबीको कोखमा, कोही चाहिँ जान्ने सुन्नेको कोखमा, कोही चाहिँ दासको कोखमा जन्मिँदैन। संसारमा जन्मिने हरेक नागरिक, हरेक मान्छेहरू भनेको एउटै प्रक्रियाबाट, एउटै सिद्धान्तबाट, एउटै शैलीबाट संसारको मान्छेहरू जन्मिन्छन्। यस कारणले गर्दाखेरि संसारमा जन्मेको हरेक नागरिकहरूले उच्च नीचको व्यवहार सहेर बाँच्नु हुँदैन। संसारमा जन्मेको हरेक नागरिकहरू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। संसारमा जन्मेको सबै मान्छेहरू समान भएर बाँच्न पाउनुपर्छ र संसारको सबै मान्छेहरूको बिचमा आन्तरिक रूपमा एउटा भाइचारा, भातृत्व कायम भएर बाँच्नुपर्छ भनेर महामानव सिधा बुद्धले आफ्नो एउटा सिद्धान्त अगाडि सार्नुभयो। बुद्धको दर्शनलाई तपाईँ हामीले अलिकति गहिराइमा छिर्यौँ भने हामीले वास्तविकता त्यही भेट्छौँ। अहिले बुद्धको पञ्चशीलभित्र अहिलेको चाहिँ हामीले गुम्बातिर गयौँ भने, बिहारतिर गयौँ भने पनि त्यहाँनिर लामा भिक्षुहरूले भन्थे आनीहरूले भन्ने त्यो सबै कुरा त्यही नै। उहाँहरूले के भन्नुहुन्छ भने प्राणीहरूप्रति चाहिँ हामीले एक खालको वैर भाव राख्नु हुँदैन, प्राणीहरूप्रति चाहिँ करुणा भाव राख्नुपर्छ भनेको। त्यति बेला प्राणी भनेको गाई गोरुको पशु पन्छीको कुरा होला त्योभन्दा पछिल्लो समयमा आएर, तर त्यति बेलाको अवस्थामा चाहिँ के थियो भन्दा गाई गोरु पशुलाई गरिने व्यवहार चाहिँ आर्य नस्लका मान्छेहरूले मङ्गोल नस्लका मान्छेहरूलाई अहिले जसरी नेपालमा पशु पन्छीलाई जस्तो व्यवहार गरिन्छ त्यस्तै व्यवहार गरिने अवस्था बनिसकेको थियो। यस कारणले गर्दाखेरि महामानव सिधा बुद्धले के थालनी गर्नु पर्यो त भन्दा संसारमा समानता, स्वतन्त्रता र भातृत्वको निमित्त चाहिँ उहाँले एउटा खालको अभियान सुरुवात गरेर अगाडि बढ्नु पर्यो। तर बुद्धले यो अभियान थालेको आज करिब 2500 वर्षभन्दा नि बढी भइसक्यो। यो 2500 वर्षको अन्तरालमा पनि
बुद्ध जन्मेको देशमा नै यो कुरा अहिलेसम्म ओझेलमा परिराखेको अवस्था छ। हाम्रै मुलुकभित्र बुद्ध कुन नस्लमा जन्मियो भन्ने पनि हामीलाई थाहा छैन अहिलेसम्म। बाहुन क्षेत्रीहरूले झुक्काएर भनिदिइराखेको छ, आखिरमा गएर भोटेहरूले मान्ने बुद्ध धर्म पनि त ऊ बुद्ध पनि त हामी हिन्दूहरूकै शाखा हो, भगवान् विष्णुको नवौं अवतार हो, अनि बुद्ध त शुद्धोधन गौतमको छोरा सिद्धार्थ गौतम हो, यस कारणले गर्दाखेरि बुद्ध त हाम्रै मान्छे हो भनेर भनिदिएपछि फेरि हामी त्यहीँ पनि अल्मलिराखेका छौँ। त्यसो होइन। संसारमा आजसम्म जम्मा 3वटा कलरको अथवा 3वटा रङको मान्छे मात्रै जन्मेको छ। यो त विज्ञानले प्रमाणित गरेको, मैले मात्रै होइन। तपाईँहरूको कतिजना भाइ भतिजाहरू छोराछोरीहरू राम्रो स्कुल कलेज पढ्दै हुनुहुन्छ होला, भरे घरमा गएर तपाईँले युट्युबमा सर्च गर्न लगाएर हेर्नुभयो नि हुन्छ। त्यहाँनिर पढाउँछ संसारको 3वटा, त्यहाँनिर के भनेर पढाउँछ भन्दा 3 मेजर ह्युमन रेस इन द वर्ल्ड भनेर पढाउँछ। त्यहाँनिर संसारको 3वटा ठुल्ठुला मानव नस्लहरू भनेर पढाउँछ। अनि त्यो पढाउने बेलामा उसले के भन्छ भने त्यो 3वटा ठुल्ठुलो मानव नस्लमध्ये एउटा नस्ल हो ककसाइड भन्छ त्यसले। अनि त्यो ककसाइड भन्ने मान्छेहरूको रूप कस्तो हुन्छ भन्दा नाक चुच्चो हुन्छ, आँखा भित्र गएको हुन्छ, शरीरभरि बढी उनीहरूको रौँ पलाउँछ। त्यो भनेको चाहिँ ककसाइड हो अथवा आर्यन नस्ल हो भनेर भन्छ त्यहाँनिर। फेरि उसले भन्छ अर्को एउटा मङ्गोलाइड हुन्छ। मङ्गोलाइड भनेको चाहिँ आँखा चिम्सो, नाक थेप्चो, अलिकति होचो होचो कदको, अनुहार चाहिँ अलिकति पहेँलो पहेँलो कलरको मान्छेहरू चाहिँ मङ्गोल हो, मङ्गोलाइड हो भनेर पढाउँछ। त्यसै गरी अन्तिममा उसले पढाउँछ संसारमा उत्पत्ति भएको एउटा उत्पत्ति नस्ल चाहिँ नेग्रोइट हो। त्यो नेग्रोइट भनेको कस्तो हुन्छ भन्दा कपाल घुमुर्किएको हुन्छ, जिउ चाहिँ सबै उनीहरूको छाला चाहिँ कालो कलरको हुन्छ, उसको ओठ चाहिँ बाक्लो हुन्छ, शरीर अलिकति हट्टाकट्टा हुन्छ। यिनीहरू भनेको चाहिँ नेग्रोइट हो भनेर चाहिँ संसारको विश्वविद्यालयमा यो विषयमा अहिले पढाइ हुन्छ। अथवा विश्वमा जम्मा 3वटा कलरको मान्छे मात्रै जन्मिएको छ। छेत्री बाहुनले झुक्याउन आउँछ हामीलाई फेरि, होइन संसारमा त जात भने त 2टा छ, एउटा पुरुष एउटा नारी, हामी सबै एकै हौँ भन्छ। यहाँ आएर एकै हौँ भन्छ, संविधान सभाको हलमा छिर्ने बेलामा फेरि बाहुन क्षेत्री मात्रै छिराउँछ। त्यसो त होइन। गाउँपालिकाको नगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष दिनु पर्यो भने हाम्रो मान्छे, अनि प्रतिनिधि सभा जित्नु पर्यो भने फेरि छेत्री बाहुन मात्रै। हाम्रो मान्छेले जित्न जान्दैन प्रतिनिधि सभाको चुनाव, हाम्रो मान्छेले जान्दैन कोट प्यान्ट लाउन, हाम्रो मान्छे जान्ने छैन प्रतिनिधि सभामा, जाने त छ नि त, तर के गर्ने हाम्रो मान्छेले त झुक्काइदिइराखेको छ। हाम्रो मान्छेलाई त तल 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 चारो हाल्दैछ अनि भनिदिन्छ गाउँ बस्तीमा गएर, होइन हामी मान्छेहरू सबै एकै हौँ, काटेपछि सबैको रातो रगत आउँछ, त्यस कारणले जातवादको कुरा। अरे मङ्गोले सन्यासनले कहाँ जातवादको कुरा गर्यो? मङ्गोले सन्यासन त अस्तित्वको कुरा गर्यो, अधिकारको कुरा गर्यो। जातवादको कुरा त प्रचण्डले गरे होइन, माओवादीले गरे होइन। हिजो प्रचण्डले 62-63 सालको जनआन्दोलनमा तामाङहरूलाई तामसालिङ, गुरुङहरूलाई मगराट, राईहरूलाई खम्बुवान, लिम्बूहरूलाई लिम्बुवान, तामाङहरूलाई तामसालिङ, नेवारहरूलाई नेवा स्वायत्त, शेर्पाहरूलाई शेर्पा गणराज्य, थारूहरूलाई थरुहट दिन्छु भनेर भन्ने मान्छे को? प्रचण्ड होइन, गोपाल गुरुङले भनेको थियो। अनि उसले त्यति मात्रै भनेन, यो अधिकार पाउनको निमित्त हामीलाई चाहिँ भोट हाल पनि भन्यो नि त उसले। अनि तामाङ तामसालिङ खोज भनेर पठाउने प्रचण्ड, अनि मङ्गोले सन्यासन जातिवादी हुन्छ? यहाँ मङ्गोले सन्यासन जातपातको कुरा होइन, अस्तित्वको कुरा गरेको छ, अधिकारको कुरा गरेको छ, अथवा नस्लको कुरा गरेको छ। यो नस्ल भन्ने कुरा बुझ्नै पर्छ। फेरि हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमे, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवारको नस्ल र दाहाल, ओली, अधिकारीको नस्ल फरक हो। अनुहार त ऊ पनि मान्छे, हामी पनि मान्छे, एउटै त हो नि त। उदाहरण लिनु कुखुरा, ब्रोइलर कुखुरा पनि कुखुरा हो, लोकल कुखुरा पनि कुखुरा हो। हाम्रो धादिङ बेसीमा चमन सरले फाल्ने अन्डा पार्ने कुखुरा पनि कुखुरा नै हो। अब कुखुरा भनेर एउटै भन्न मिल्छ? ब्रोइलर कुखुराले कुखुरा हो, यसले मेरो अन्डा पार्छ भनेर ब्रोइलर कुखुरा ल्याएर पाल्नुहोस् त, तपाईँले 6 वर्ष पाल्नु त्यसले अन्डा पार्दै पार्दैन। पार्छ कहिले? ब्रोइलर कुखुराले अन्डा पार्दैन। अब फेरि तपाईँलाई आज चल्ला ल्याएर हुर्काएर 50 दिनपछि मासु खान मन लाग्ला, तपाईँलाई 50 दिनमा मासु खान मन लाग्यो भने लोकल कुखुरा ल्याएर चल्ला हुर्कायो भने 50 दिनमा मासु खान लागेको हुन्छ लोकल कुखुरा? घट्टीमा नि 5 महिना लाग्छ। अनि 50 दिनमा मासु खान लागेको हुने त ब्रोइलर कुखुरा हो भने त कुखुरा त कुखुरै हो, तर एउटै कुखुरा भयो नि नस्ल त फरक छ नि। ब्रोइलर कुखुराको विशेषता भनेको जन्मेको 38 दिनमा काटेर मासु खान मिल्ने,
जबकि 38 दिनमा तपाईँले बारीमा गएर चाहिँ रायोको साग रोप्नु भने साग पनि तयार हुँदैन। 38 दिनमा मासु तयार हुन्छ। लेस कुखुराको विशेष गुण भनेको, उसको नस्ल भनेको, ऊ हुर्क्योपछि उसको काम भनेको अन्डा पार्दै पार्दै गर्ने 18 महिनासम्म उसको कामै त्यही हो। लोकल कुखुरा भनेको हुर्किनलाई उसलाई 6 महिना लाग्छ, तर 6 महिनापछि हुर्के पछाडि के हुन्छ, सुत्केरी भएर बस्या चेलीबेटीलाई सुत्केरीबाटै उचालिदिन्छ उसले। उसको गुणै त्यही हो। एउटै कुखुरा भने नस्ल त फरक हो नि त। लोकल कुखुराको नस्ल फरक हो, ब्रोइलर कुखुराको नस्ल फरक हो, लेस कुखुराको नस्ल फरक हो। त्यस्तै मान्छे एकै भए पनि नस्ल फरक छ नेपालमा। एउटा आर्यन नस्ल, एउटा मङ्गोल नस्ल। तपाईँ हामी कुन नस्लमा पर्यौँ भन्दा मङ्गोल नस्लमा, बाहुन छेत्री कुन नस्लमा पर्यो भन्दा आर्य नस्लमा। नस्ल त क्लियर भइहाल्यो। हाम्रो त बाहुन छेत्रीसँग नाक पनि मिल्दैन, आँखा नि मिल्दैन, भाषा नि मिल्दैन, भेष पनि मिल्दैन, भूषा नि मिल्दैन, संस्कृति केही पनि मिल्दैन। अनि फेरि हाम्रो मान्छे के गर्छ, अरे यार मङ्गोले सनासनको कुरा बुझेर आउनु पर्यो भनेर अगाडि नजिक गएर कुरा गर्यो। हामीलाई आफ्नो ठान्ला भन्दा त हामीलाई शत्रु ठानेर अनि खेम्लोनी पो मेरो आफ्नै बाजे हो भनेर जान्छ पछाडि। होइन हो र, हाम्रो मान्छे हो र उता नाक पनि मिल्दैन, आँखा नि मिल्दैन। अनि यो त सामान्य कुरा छ नि। एउटा कुखुराको चल्लाले समेत त आफ्नो मान्छे चिन्छ। कुखुराको चल्ला, एउटा कुखुराको चल्ला तपाईँले समातेर हाँसको छेउमा लगिदिनु त, त्यो कुखुराको चल्ला त्यो हाँसलाई मेरो आमा यो हो भनेर जान्दैन। त्यो च्याउ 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 गरेर खोजी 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 आफ्नै माउभाटमा जान्छ त्यो। अनि जब एउटा कुखुराको चल्ला एउटा पन्छीले समेत त चिन्छ भने तपाईँ त मानव होइनौ, तपाईँ त मान्छे हो नि त। हाम्रो अधिकार कसले छिनिदियो त भन्दा नस्ल नचिनिएको कारणले। अनि अघि नै कुरा पनि धेरै आयो, अघि होइन पऱ्यो भने छेत्री बाहुन ठोक्नुपर्छ, के पनि गर्नु पर्दैन। सबै कुरा आइसकेका छ यहाँ। बाँकी के छ भन्दा घर चिन्नु मात्रै बाँकी छ यहाँ। यो त घर नचिने स्थिति हो नि त। यो मङ्गोल नेसनल अर्गनाइजेसन नखुल्या थियो भने गर्नु पर्थ्यो सङ्घर्ष। यो खोलेर निर्वाचन आयोगमा दर्ता भएको थिएन भने पनि अझै अर्को सङ्घर्ष गर्नु पर्थ्यो। अरे दल पनि खोल्यो, निर्वाचन आयोगमा दर्ता नि भइसक्यो, चुनाव चिन्ह कुखुराको भाले नै पाइसक्यो। अब त घर चिन्नु मात्रै बाँकी छ हाम्रो मान्छेले, चिनाउनु पर्यो। अब यहाँ घर चिन्ने सवालमा कुरा गर्दाखेरि म तपाईँलाई यहाँ सानो कुरा बताइहालौँ। यो अब नस्लको विषयमा कुरा गर्दा यहाँनिर लेखा छ यो किताबभित्र। म तपाईँलाई यो किताबको थोरै अंश बताउँछु। यो किताबको सबै कुरा त म बताउन सक्दिनँ। झन्डै झन्डै यो 500 झन्डै झन्डै यो 450 पेज छ। यो 450 पेज त मैले भन्न त भ्याउँदिनँ। तपाईँलाई म थोरै भन्छु यहाँ। अनि यो किताबको एउटा अंशमा लेखिएको छ, मैले त्यो खोज्दै थिएँ, यो कहाँनिर परेको छ मैले भेटिनँ। यो किताबको एउटा अंशमा के भनेको छ भने बुद्धको दर्शनले चाहिँ हामी आर्यहरूलाई समस्या आउँछ भनेर लेखेको छ। किन समस्या आउँछ भन्दा बुद्धको सिद्धान्त चाहिँ अनात्मा सिद्धान्त हो। उसले आत्माको विषयमा कुरा गर्दैन रहेछ। सँगसँगै बुद्धको सिद्धान्त भनेको समानताको सिद्धान्त हो। हामी वर्णाश्रमी व्यवस्था चाहिरहेका छौँ भनेको बाहुन जन्मिँदै ब्रह्माको मुखबाट जन्मेको, क्षेत्री ब्रह्माको पाखुराबाट, वैश्य ब्रह्माको जाङबाट, शूद्र ब्रह्माको पैतालाबाट भन्दा त सजिलो भयो नि त। अनि अहिले नेपालमा क्षेत्री बाहुनहरूले, हाम्रो मान्छेले भन्छ नि त, होइन अब नेपालको अबको राजनीति के हुनुपर्छ भन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने दल आयो भने मेरो पुरै समर्थन छ भन्छ। त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने बनाउनको लागि पहिला के गर्नु पर्यो भन्ने कुरा हो नि त। धादिङ बेसी जानको लागि तपाईँ बिहान उठ्ने बित्तिकै गुरुङ गुरुङ कुदेर त धादिङ बेसी पुगिँदैन नि त। पहिला तपाईँ तयारी हुनु पर्यो, मेन्टली रूपमा तयार हुनु पर्यो। धादिङ जाने कुन बाटो जाने, अब यता टोड्के हुँदै जाने हो कि यताबाट सिधै झर्ने हो कि गाडी चढेर जाने हो कि बाइकमा जाने हो कि हिँडेर जाने हो कि तयार हुनु परेन। त्यो नभइकन त आउँदैन। अनि अहिले हाम्रो मान्छे भ्रष्टाचारको विरुद्धमा जसले आवाज उठाउँछ त्यसको पछाडि मेरो समर्थन छ। अब त्यो भ्रष्टाचार किन भइरहेछ त मुलुकमा अध्ययन गरेर हेर्नुहोस् त। अङ्ग्रेजीबाट यसलाई के भन्छ भन्दा भ्रष्टाचार मौलाउनुको पछाडिको कारण भनेको अङ्ग्रेजीबाट स्पष्ट उसले के भन्छ भने द ओल्ड अन्डर द पावर अफ गड भन्छ बाहुनले। द वर्ल्ड अन्डर द पावर अफ गड, द गड अन्डर द पावर अफ मन्त्र, द मन्त्र अन्डर द पावर अफ बाहुन, देयरफोर बाहुन इज अल इन अल भन्छ। अथवा यो विश्व भने चाहिँ भगवानको मुठ्ठीमा हुन्छ
त्यो भगवान चाहिँ फेरि कसको मुठीमा हुन्छ भन्दा मन्त्रको मुठीमा हुन्छ। त्यो मन्त्र कसको मुठीमा हुन्छ भन्दा बाहुनको मुठीमा हुन्छ। त्यसकारणले बाहुनले जे चाहे त्यही हुन्छ भन्छ उसले। सकेन नि। अनि अझ अघि मैले भनिहालेँ वर्णाश्रमी व्यवस्थाले के भन्छ त भन्दा वर्णाश्रमी व्यवस्थामा ब्राह्मण क्षेत्री वैश्य शूद्र हामी गुरुङ मगर तामाङ तपाईहरु फेरि सोच्नु होला हैन कामी दमाई चाहिँ शूद्र रहेछ हामी त अलि रहेछौँ नि माथि भन्छ। यही भएर बिग्रियो अहिलेसम्म। क्षेत्रीले के गर्छ अरे भन्दा क्षेत्रीको टाउकोमा त बाहुनले टेकेको छ, मास्तिर फर्केर हेऱ्यो बाहुनले बेसरी टेकेको छ, खुट्टातिर फर्केर हेऱ्यो अरे यार मैले त वैश्यलाई टेकिरहेको छु नि त ठिकै छ नि त, मलाई बाहुनले टेक्यो मैले वैश्यलाई टेकेँ। फेरि वैश्यको पालो आउँछ, वैश्यले फर्केर हेर्छ आफूभन्दा माथि क्षेत्रीले पनि टेकेको छ, क्षेत्रीभन्दा माथि बाहुनले पनि टेकेको छ, तलतिर फर्केर हेर्छ अरे यार मैले पनि शूद्रलाई त टेक्न पारेछु नि, ऊ पनि चुप्लाएर बस्छ। अनि शूद्रको पालो फर्केर हेर्छ मास्तिर, माथि वैश्य, वैश्यभन्दा माथि क्षेत्री, क्षेत्रीभन्दा माथि बाहुन, अनि तल को छ भन्दा तल कोही पनि छैन। फेरि शूद्र त हेरे हेरे। यो त हामी एकअर्कामै यो खालको समस्या ल्याइरहेको छ नि त क्षेत्री बाहुनहरूले षड्यन्त्र गरेर। यस कारणले गर्दाखेरि यो उनीहरूको जुन एउटा वर्णाश्रमी व्यवस्थाको जुन एउटा ढाँचा छ नि त्यो ढाँचा अनुसार उनीहरूले के गर्यो त भन्दा वर्णाश्रमी व्यवस्थाको ढाँचामा ब्रह्माको मुखबाट बाहुन, ब्रह्माको पाखुराबाट क्षेत्री, ब्रह्माको जाङबाट वैश्य, ब्रह्माको पैतालाबाट शूद्र। अनि यो संसारको परिकल्पना कसले गर्यो, संसार कसले जन्मायो भन्दा हाम्रै भगवान ब्रह्माले जन्मायो भन्छ बाहुनले। अनि ब्रह्माको उत्तराधिकारी को, हामी बाहुन। ब्रह्माले जन्माएको संसार, ब्रह्माको उत्तराधिकारी बाहुन भनेपछि अनि उसले भ्रष्टाचार गर्दैन, देशै खाएर जाने खर्लपै। अनि अहिले हाम्रो मान्छे फेरि के भन्छ भन्दा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ भने मेरो समर्थन छ भन्छ। त्यहाँ पुग्नुभन्दा पहिलाको एउटा यहाँनिर छ पोइन्ट। अनि अलिकति स्कुल कलेज पढे लेखेको एकचोटि मैले युरोपमा जान खोजिरहेको 10 जना भर्खरका चाहिँ विद्यार्थीहरूसँग बसेर एकचोटि छलफल गरेका थिएँ। तपाईँहरू जतिको मान्छेले मङ्गोल कुरा सर हामी तपाईँ राजनीति साइन्स केही पनि गर्दैनौँ, के गर्न खोजेको भन्दा हाम्रो त सपनाको संसार अमेरिका सर, अमेरिका जान्छौँ। मैले क्वेसन गरेँ सर तपाईँको सपनाको संसार रहेछ अमेरिका, तपाईँलाई राजनीति मन पर्दा राजनीति चाहिँदैन भन्नुभयो। अमेरिका भन्ने देश आज यो स्थितिमा आउनलाई कसले सङ्घर्ष गर्यो थाहा छ भन्नुहोस् त भने अब्राहम लिङ्कनले। सर भने के गर्यो अब्राहम लिङ्कनले भन्दा श्वेत र अश्वेतको बिचमा भएको विभेद हटाउनलाई उसले सङ्घर्ष गर्यो भने। अनि त्यो सङ्घर्षलाई के भनिन्छ भन्दा ए सर घुमाउरो हिसाब त उही राजनीति गरे भन्छ फेरि। अनि हाम्रो मान्छे त उतातिर सोध्छ। अनि अहिले फेरि के भन्छ भन्दा 21औं शताब्दीमा अरूको देश कहाँबाट कहाँ पुगिसक्यो, हेर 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 भोटेहरूको बुद्धि जातीय कुरा गरेर हिँड्दा छ भन्दा हामीलाई हिलो छाप्यो भने अनि हाम्रै अनुहार गयो भने हामीलाई नै हिलो छापेर बस्यो। युरोप अमेरिका बन्नुभन्दा पहिलाको चरण हो यो अहिलेको नेपालको मङ्गोलियत सन्यासनको अभियान। यो अभियान पुरा नभएसम्म युरोप अमेरिका बन्दैन देश। बाहुनले खाएको खाइ छ भन्छ। अनि अहिलेको दक्षिण अफ्रिकालाई हेर्नुहोस् त, हिजो नेल्सन मण्डेलाले दक्षिण अफ्रिकालाई आफ्नो हातमा नल्याउन्जेलसम्म जता पनि अँध्यारो नै अँध्यारो। कालाहरूलाई पिसाब फेर्न मन लाग्यो भने निश्चित तोकेको ठाउँमा गएर चाहिँ दिसा पिसाब गर्नु पर्थ्यो कालाहरूले। नेल्सन मण्डेलाले 27 वर्ष जेल बसेर सङ्घर्ष गर्यो। ऊ जेल बस्ने बेलामा गोराले त भने त्यही देशको कालाले नै भने नेल्सन मण्डेलाले हार्ने लडाइँ लडिराखेका छन् भनेर भने। अन्तिममा आएर उसकै छोरा नातिहरू अहिले त्यो देशको राष्ट्रपति भएको छ नेल्सन मण्डेला 27 वर्ष लडिदिएको कारणले। यस कारणले गर्दा देश विकास निर्माणको चरणमा अगाडि बढ्नुभन्दा पहिलाको यो चरण हो यो नेपालमा अहिले मङ्गोलियत सन्यासीले अगाडि सारेको यो सिद्धान्त बन्यो। किनकि देश चाहिँ कसले बनाउँछ भन्दा घर कसले बनाउँछ भन्दा घरको मालिकले मात्रै घर बनाउँछ। उहाँ अघि हामीले बिहान खाना खाऊ यहाँनिर घर थियो, त्यो घरको माया मलाई के मतलब, भत्केर जाओस् कि बाढी लाग्योस् कि जेसुकै होस्, तर त्यो घरको मालिक जो हो उसलाई त माया लाग्छ नि त त्यो घरको। अहिले पानी पर्न थाल्यो भने घरभित्र पानी पर्छ कि पानी छिर्छ कि भनेर पानी पर्ने बित्तिकै दगुरेर गएर चाहिँ पछाडि कुना काप्चातिर हेरेर चाहिँ पानी कटाउनुहुन्छ, घरलाई जोगाउनुहुन्छ। किनकि त्यो घर मेरो होइन उहाँको हो, त्यस कारण उहाँलाई बढी माया लाग्छ। घर मालिकले बनाए जस्तै देश पनि कसले बनाउँछ त भन्दा देशको मालिकले मात्रै देश बनाउँछ। अनि यो देश नेपाल कसको भन्दा यो देश नेपाल त हामी मङ्गोल नस्लको मान्छेको। अनि हाम्रो हातमा देशै छैन, बन्छ देश। बाहुनले बनाउँछ देश। बाहुनले त जति सक्छ बिगार्छ नि, कहिले 70 करोड आउँछ, कहिले व्हाइट बडी आउँछ, के आउँछ। उसले त खाएरै सिद्धाउन खोजिरहेछ।
यस कारणले गर्दाखेरि यो मुलुक, यो देश भनेको तपाईँ हामी मङ्गोलहरूको घर हो। यो पहिला हाम्रो हातमा नआएसम्म यो देश बन्ने कुरा यो टाढाको कुरा केही पनि हुँदैन। यहाँ डाँडै बिची बाटो, डोजरले बाटो जोत्दैमा देश विकास हुन्छ र भने बाटो पनि बनाएको छ र भने यो पहाडको आकार जस्तो छ त्यस्तै गरेर चाहिँ बनाउने बाटोलाई बाटो भनिन्छ। त्यो त हाम्रो पुर्खाले उहिले बनाएन र गोरेटो बाटो जस्तै त हो नि यो अहिलेको नेपालको बाटो। कहीँ सिधा बाटो छ? कहीँ पनि छैन। यो विकास केही पनि होइन। यो त तपाईँ हामीलाई झुक्क्याउनको निमित्त ल्याएको एउटा खेल मात्रै हो। यसमा पऱ्यौँ भने हामी फेरि झुक्क्यौँ। अनि यसको लागि अब सबभन्दा पहिलो पोइन्ट भनेको, पहिलो चरण भनेको के हो भन्दा पहिलो चरण भनेको नस्ल चिन्ने एउटा चाहिँ चरण हो। यो हामीले आफ्नो नस्ल नचिनेसम्म यो परिवर्तन आउँदैन। त यो नस्लको विषयमा कुरा गर्दाखेरि म अलिकति अब यतापट्टि लागिसकेका थिएँ। तपाईँलाई एउटा चाहिँ बताउनै मन लाग्यो, किनभने यो कुरा चाहिँ मैले होइन, एउटा बाहुनले, मैले अघि देखाएँ त्यो बाहुनको फोटो, उसले भनेको हो यो। त उसले यो किताब लेख्ने बेलामा, यो किताबको अन्तर्गहिरामा छिर्ने बेलामा उसले इतिहासलाई चाहिँ साक्षी राखेर चाहिँ उसले यो किताब लेखेको छ। र इतिहासमा ककसियस माउन्टेनदेखि अथवा ककसियस पहाडबाट अहिले नेपालमा तपाईँ हामीले चिन्ने गरेको छेत्री बाहुनको पुर्खाहरू भित्रिने बेलामा आएको पहिलो हुल छेत्री बाहुन यता आएर दोस्रो हुल छेत्री बाहुन लिन तिनीहरू उता गएको थियो फेरि यता लिएर आउनको निमित्त। उदाहरणको निमित्त तपाईँहरू यहाँ कतिजना यहाँको यो गाउँको मान्छेहरू पनि बसाइसराई गरेर कतिजना तल धादिङ बेसी जानु भएको छ होला, कतिजना काठमाडौँ पुग्नु भएको छ होला, कता कता पुग्नु भएको छ होला। तपाईँको परिवारको यो कटुन्जेबाट धादिङ बेसी बसाइसराई गर्ने बेलामा जाउँ धादिङतिर जता मिल्छ त्यतै बसौँ भनेर एकैचोटि परिवार लिएर जानुहुन्छ र? जानुहुन्न। तपाईँ सबभन्दा सुरुमा घरको मालिक, घरको मुली को हो? धादिङ बसाएँ त सर्ने, तर त्यहाँको कोठासोठा घरसर के कसो छ पहिला त्यो मिलाएर हेरेर आउँछु म, अनि पछि आइसकेपछि तिमीहरूलाई लिन आउँछु भनेर बसाइ सार्ने होइन र? सेम यसै गरी यो अहिले नेपालमा भएका बाहुन क्षेत्रीको पुर्खा आर्यनहरू वर्तमान एसिया प्रवेश गर्ने बेलामा अथवा वर्तमान भारत नेपाल प्रवेश गर्ने बेलामा आएको एउटा हुल बाहुन क्षेत्रीको एउटा पात्रको नाम चाहिँ पुरुधान भन्ने एउटा पात्र थियो, एउटा व्यक्ति थियो। अथवा अहिलेको पुष्पकमल, अहिलेको शेरबहादुर देउवा, अहिलेको केपी ओली भने जस्तै एउटा पुरुधान भन्ने मान्छे आएको थियो पहिला यता चेक गर्नलाई, को रहेछ कस्तो बस्दो रहेछ भने चेक गर्न आएको थियो। त्यो आएर फर्केर अनि उसको समुदायको, उसको नस्लको मान्छे लिन जाने बेलामा यहाँ क्वेसन गरेर भनेको छ, यहाँ त्यहाँ मानिसहरू कस्ता हुन्छन् पुरुधान भनेर सोधेको छ त्यहाँको आर्यहरूले। अनि त्यो पुरुधान भन्ने मान्छेले यहाँ जवाब दिएको छ। यहाँ जवाब दिएर के भनेको छ भने त्यहाँ मानिसहरू चाहिँ होचा होचा कदका हुन्छन् भनेको छ। अनि हामी मङ्गोलहरू त सबै होचो छौँ। हेर्नुहोस् त माइक यहाँ तल भुइँमा राखे पनि छोइरहेछ, होचो पुर्खा नै हुन्छौँ। त्यहाँ मान्छे होचा होचा कदका हुन्छन्, रङ पनि ताँबा जस्तो भनेको छ। ताँबा जस्तो भनेको पहेँलो पहेँलो कलरको मान्छे होचो होचो हुन्छ, तिनीहरूको रङ चाहिँ ताँबा जस्तो भनेको पहेँलो पहेँलो कलरको हुन्छ भनेको छ यहाँ। अनि यसले के भनेको छ भने साह्रै कुरो परे, मङ्गोलहरू चाहिँ साह्रै नराम्रो भन्छ। बोइलर कुखुराले कहिले लेसर राम्रो भन्छ र? बकुल्लाले कहिले कागको भिडलाई राम्रो भन्छ र? भन्दैन नि त्यो त। हामी मङ्गोलको छेत्री बाहुनलाई नि राम्रो भनिदिन्छौँ किनकि हाम्रो त संस्कार हो त्यो। छेत्री बाहुन त राम्रो भन्दैन। अनि साह्रै कुरो परे। अनि यहाँ के भनेको छ उसले, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ है, मैले तपाईँलाई यतिकै भने नि, नाक त मानौ छँदै छैन जस्तो, यो नाक त छँदै छैन जस्तो, थेप्चो थेप्चो ढिस्को जस्तो भनेको छ यहाँ किताब। हेर्नुहोस् न यहाँ, नाक त मानौ छँदै छैन जस्तो हुन नि, हाम्रो त नाक त थेप्चो छ बाहुनको जस्तो, अनि पहाड हुनुपर्ने होला, छैन त्यो हाम्रो। अनि यहाँ भनेको छ, यहाँ सुन्नुहोस् है, अनि यहाँ भनेको छ थेप्चो थेप्चो ढिस्को जस्तो अरे। नाक त मानौ थेप्चो थेप्चो ढिस्को जस्तो एउटा साह्रै नराम्रो चलन छ अरे त्यहाँ। त्यहाँ भनेको कहाँ भन्दा यता एउटा साह्रै नराम्रो छ त्यहाँ चलन छ। के चलन छ त भन्दा मान्छेहरू किनिन्छन् बेचिन्छन् भनेको छ यसले। चान्चुने कुरा भने अब कल्पना गर्नुहोस् त, हिन्दूहरूको गायत्री मन्त्रमा नरबहादुर भण्डारीले प्रश्नसँग के भनेको छ थाहा छ? लिम्बूहरूलाई किन्नको निमित्त सिक्किमको पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले
सिक्किममा मलाई चुनाव जित्न कुनै अनौठो कुरा छैन। लिम्बूहरूलाई किन्न त बोरा किन्न बरु महँगो पर्छ, लिम्बूहरू त्योभन्दा सस्तो हुन्छ भनेको छ। तामाङहरू त एक गिलास रक्सी दिने बित्तिकै फरकै हुन्छ भनेको छ। त्यहाँको मान्छेहरू किनिन्छन्, त्यहाँको एकदमै नराम्रो चलन छ, त्यहाँको मान्छेहरू किनिन्छन् बेचिन्छन्, अनि त्यस्तो मान्छेलाई चाहिँ दास भनिन्छ भनेर किताब भनेको छ। अब एकचोटि तपाईँले छातीमा हात राखेर कल्पना गर्नुहोस् त, तपाईँ हामी त सबैजना बेचिराखेका थियौँ आजसम्म तपाईँ हामी सबैजना दास भइराखेका मान्छेहरू। कसको दास भन्दा बाहुन छेत्रीको दास। अहिले पनि आज हामी यहाँ मङ्गल नेसन यो कार्यक्रम गर्यो यहाँ। अब यहीँ पनि कतिजना हाम्रै अनुहारका मान्छेहरू होला। हामीले त एमालेको नाममा गाली गर्दाखेरि हाम्रो मान्छेहरू कस्तो छन् भने, मङ्गोलहरू भनेको आफ्नो घर आगो लगाएर बाहुन छेत्रीको छोराछोरीलाई तातो बनाउने समुदाय हो हाम्रो समुदाय भने। मङ्गोलहरू भनेको आफ्नो घरको छोराछोरीको मुख मोसेर छेत्री बाहुनको छोराछोरीको भोक टार्ने समुदाय हो हामी भने। हामीले भाषण गर्ने बेलामा मन्तव्य दिने बेला भन्छौँ एमाले भने फटा हो, काङ्ग्रेस भने डाका हो, माओवादी भनेको चाहिँ आतङ्ककारी हो भनेर भन्यो भने, अनि एमाले माओवादी काङ्ग्रेसमा चाहिँ एउटा साधारण सदस्य भएका हाम्रै मान्छेले के सोध्छन् भन्दा, अरे यार यसले एमाले चाहिँ खराब भन्ने पख भनेर दार किटेर बस्छ। अरे यार एमाले भनेर त हाम्रो दाजुभाइलाई त गाली गरेर त होइन नि त। मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको किताबमा स्पष्टसँग लेखिदिनु भएको छ, यो दलले लडेको राजनीतिक लडाइँबाट प्राप्त गर्ने उपलब्धि जुन छ, त्यो उपलब्धि आइसकेपछि त्यो उपलब्धि मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्ने कार्यकर्ताहरूको लागि मात्रै त्यो उपलब्धि हुँदैन। एमएनओले लडेको लडाइँबाट प्राप्त गर्ने उपलब्धि भनेको कङ्ग्रेस कम्युनिस्टमा लाग्नलाई बाध्य बनाएका हाम्रा मान्छेहरूको निमित्त पनि हो। त्यो निजामती कर्मचारीको नाममा जागिर खाइराख्ने मान्छेहरूको निमित्त पनि हो। आज आफ्नो परिवार र आफ्नो पेट पाल्नको निमित्त भारतीय सैनिक ब्रिटिस आर्मीको नाममा, सिङ्गापुर पुलिसको नाममा देश छोडेर अर्काको देशमा काम गर्न, नोकरी गर्न बाध्य भएका मान्छेहरूको निमित्त पनि हामी लडिराखेका छौँ भनेर मङ्गोल सेनाले भनिराखेका छ। तर हाम्रो मान्छेले त्यही कुरा बुझ्दैन। यो त सामान्य कुरा छ। तपाईँ प्रश्नै हुनुभयो हुन्छ, अहिले नै 100% तपाईँ ग्यारेन्टी भएर बस्नुभयो हुन्छ, एमाले माओवादी र कङ्ग्रेसमा तपाईँले जतिसुकै वर्ष राजनीति गर्नुहोस्, जतिसुकै सङ्घर्ष गर्नुहोस्, तपाईँले गरेको सङ्घर्षबाट तपाईँ हाम्रो समुदाय र तपाईँ हाम्रो आउने भावी सन्तान र सन्ततिको भविष्य सुनिश्चित छँदै छैन। त्यो कसरी छैन म तपाईँलाई प्रमाण दिएर बताउँछु। यो विषयमा त्यो सुरक्षित किन हुन सक्दैन भन्दा, कङ्ग्रेस कम्युनिस्ट भन्ने जतिवटा नेपालको राजनैतिक दलहरू छ, यो सबै राजनैतिक दलहरू भनेको राजनैतिक दलको नाम फरक, झन्डा फरक, चुनाव चिन्ह फरक, तर नीति एउटै बोकेका व्यक्तिहरूले नेतृत्व गरेको दल हो। दोस्रो कुरा, 2064 सालमा नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो। उक्त संविधान सभाको निर्वाचनले संविधान लेख्न सकेन। 64 सालको अभ्यासलाई तपाईँले हेर्नुहोस् फेरि, त्यहाँनिर तपाईँ त्यसको गहिराइमा छिर्नुभयो भने पनि तपाईँको शरीरको रगतहरू काँपेर आउँछ। 52 साल फागुन 1 गतेबाट रुकुम रोल्पालाई आधार इलाका बनाएर प्रचण्ड र बाबुरामहरूले युद्ध घोषणा गर्ने बेलामा लडाइँ लड्नको निमित्त युद्धको मैदानमा हाम फालेर जाने मान्छे त सबै गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचेमेचे धिमालहरू नै थियो। नेपालको एउटै यस्तो राजनीतिक दल, हाम्रो अहिले यही बागमती प्रदेशको एउटा जिल्ला सिन्धुपाल्चोक जिल्लाको अहिलेको अध्यक्षज्यू 2074 सालको स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको उम्मेदवार बनेर, उहाँ पनि लामा हो, वडा अध्यक्षको उम्मेदवार बनेर चुनावी मैदानमा जाँदा उहाँलाई गाउँभरिको मान्छेले आरोप लगाएर भनेछ, लामा जस्तो मान्छे, हिंसाको बाटोमा लाग्दिन भन्ने मान्छे मार्ने पार्टीको प्रतिनिधित्व गरेर आएपछि जित्छ चुनाव, दिँदैन भोट भनेर भोट दिएनछ उहाँलाई। त्यसपछि उहाँको मनमा खुलदुली चल्यो अरे, ओहो माओवादी पार्टीबाट चाहिँ नेतृत्व गरेर वडा अध्यक्ष जित्छु भनेर गएको, मलाई त मान्छे मार्ने पार्टीको पछि लगाएर चुनाव जित्दैनस् भन्यो। खास नेपालमा मान्छे नै नमार्ने पार्टी चाहिँ कुन छ त भनेर
खोज्दा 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 2 वर्ष खोजेपछि उहाँले भेट्नुभयो अरे अनि भन्नुभयो नेपालमा मान्छे नै नमार्ने रक्तपातविहीन विचारबाट लडाईँ लडेर परिवर्तन ल्याउँछु भन्ने राजनीतिक दल राजनीतिक पार्टी कुन छ भनेर 2 वर्ष खोजेपछि अन्तिममा उहाँले फेला पार्नुभयो र भन्नुभयो अहिले आएर भन्नुहुन्छ मान्छे नमारिकन परिवर्तन ल्याउने एउटै राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा बुझेर म एमएनमा आएको सर भनेर भन्नुहुन्थ्यो। माओवादीको सिद्धान्त त त्यो हिसाबले थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको अभियान नै यही हो, मारेर होइन बाँचेर परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छ। अरूले त मर्ने र मार्ने कुरा मात्रै गर्छ। तपाईहरु कतैजना माओवादीमा लाग्नुभयो होला, बाध्यताले व्यवस्थाले लाग्नुभयो होला। माओवादीमा लाग्ने बेलामा प्रचण्डको तपाईले प्रशिक्षण सुन्ने बेलामा प्रचण्डले यहाँ बसेर प्रशिक्षण दिँदै गर्ने क्रममा अगाडि बसेर चाहिँ सुन्ने त सबै गुरुङ मगर तामाङै हुन्थे। अनि हाम्रो मान्छेले त्यहाँनिर बसेर चाहिँ प्रशिक्षण सुन्ने बेलामा प्रचण्डले यहाँबाट प्रशिक्षण दिनमा भन्थ्यो तपाईहरु युद्धको मैदानमा लड्दा लड्दै शत्रुबाट भागेर तपाईहरु बाँचेर आउनुभयो भने तपाईको भ्यालु तपाईको अस्तित्व केही पनि हुँदैन। युद्धको मैदानमा लड्दा लड्दै शत्रुको अगाडि पर्यो भने छातीमा गोली थापेर तपाईँ चाहिँ मर्नुभयो भने वीरगति शहादत प्राप्त गर्नुहुनेछ तपाईले भन्दैपछि गुरुङ मगर तामाङको मस्तिष्कमा के चढ्यो? देशको नेता बन्नुपर्छ बाँच्नुपर्छ भन्ने चढेन, मरेर शहीद हुनुपर्छ भनेर बाहुन छेत्रीलाई पछाडि धकेलेर अगाडि बढ्दै गरेको बाहुन छेत्रीहरूलाई पनि त होइन म अगाडि सर म लड्छु भनेर छेत्री बाहुनलाई जोगाएर हाम्रो मान्छेले छातीमा गोली थापेर 17,000 हाम्रो मान्छे मरे। सामान्य कुरा हो यो। 10 वर्षसम्म उसले कथित युद्धको नेतृत्व गर्यो। अहिले आएर प्रचण्डले के भन्छ सुन्नुहोस् उसको अन्तर्वार्ता। मैले 10 वर्षको त्यो एउटा चाहिँ महान युद्धको नेतृत्व गरे तापनि आजसम्म मैले मेरो हातले एक थप्पड पनि मैले कसैलाई पनि हानेको छैन भन्छ। लड्या रहेछ प्रचण्ड, युद्ध लड्या रहेछ प्रचण्ड त भारतमा गएर चाहिँ आलिसन दरबारभित्र बसेर हाम्रो मान्छेलाई मराउनुसम्म मरायो देशमा। लड्ने बेलामा सबै गुरुङ मगर तामाङहरू गएर लडे। 64 सालको पहिलो संविधान सभाको निर्वाचन हुने बेलामा आयो प्रचण्ड र खुल्ला मञ्चबाट सम्बोधन गरेर नेपालमा 248 सिट सांसद जितेर नेपालको पहिलो राजनीतिक दलको रूपमा 64 साल चैत्र 28 गते सम्पन्न भएको निर्वाचनबाट पहिलो राजनीतिक दल बनेर संविधान लेख्ने संविधान सभाको भवनभित्र छिर्यो। प्रचण्डको नेतृत्वमा 248 सांसदहरू छिर्यो। त्यहाँ बाहुन छेत्री त उता संविधान बनाउँछु भनेर गयो। गुरुङ मगर तामाङहरू त लडाईँ लडिराखेका थियो, उनीहरूलाई त्यत्तिकै छोड्नु भएन। अब उनीहरूलाई सेना समायोजन गर्ने बेलामा के भन्दै अयोग्य लडाकु भनेर 5 लाख रुपियाँ भेराएर पठाइदियो गर्न। आयो गुरुङ मगर तामाङहरू 5 लाख बोक्दै 10 वर्ष अर्काको निमित्त लडेर 5 लाख बोकेर अनि घर सम्झेर परिवार सम्झेर गाउँ सम्झेर 5 लाख बोकेर आयो। कुन नाममा आयो भन्दा अयोग्य लडाकु घोषणा भएर 5 लाख समातेर आयो। अनि त्यही भन्दा केही वर्ष अगाडि 64 सालमा संविधान लेख्न जाऊ भनेर पठाएको प्रचण्ड बाबुरामले 5 वर्षसम्म 2069 सालसम्म संविधान लेख्न नसकेर अन्तिममा गएर 69 सालमा के गरे? हामीले संविधान लेख्न सकेनौं भनेर एउटा कर्मचारी सर्वोच्च अदालतको प्रधान न्यायाधीश खिलराज रेग्मीको हातमा लगेर सत्ता सुम्पिदियो। 10 वर्ष युद्ध लडेर प्रचण्ड बाबुरामलाई सत्तामा पुर्याउने गुरुङ मगर तामाङ चाहिँ अयोग्य। 5 वर्षसम्म संविधान लेख्न नसक्ने छेत्री बाहुनहरू चाहिँ आजको दिनसम्म कसरी योग्य भयो? फेरि वास्तविक रूपमा अयोग्य त यिनीहरू हुनुपर्ने होइन। बाबुराम भट्टराईले पत्ता लगायो कुरा। 70 सालको चुनावमा जनताले राम्रैसँग समीक्षा गरेर के गर्यो? पहिलो दलको माओवादीलाई तेस्रो बनाइदिएपछि बाबुराम भट्टराईले कल्पना गर्यो अब पनि माओवादी भनेर बसियो भने खैरात छैन, अब अन्तै टाँसिनुपर्छ भनेर कहाँ गयो? 73 सालमा नयाँ शक्ति बन्यो। अहिले त कुन कुन शक्ति 10 वर्षको टाइम ड्युरेसन भित्र 10 वर्षको समय अवधि भित्र 4-5 वटा दल परिवर्तन गरिसक्यो। अनि अहिले हामीलाई औला ठाडो पारेर भन्छ तर मङ्गोलले कहिले ल्याउने परिवर्तन?
32 वर्ष भइसक्यो एउटा वडा जित्न सकेका छैन। माओवादीले 10 वर्षमा के गरिसक्यो भन्छ। अरे माओवादीले 10 वर्षमा के गर्यो होइन, 52 सालमा खोले माओवादी, त्यसको 20 वर्ष 2072 सालमा के भइसक्यो थाहा छ? हामी त 33 वर्षसम्म एउटा वडा नजिते पनि हामी यसरी चाहिँ आज दिनरात खटिराखेका छौँ। 52 सालमा खोले माओवादी, 74 मा के भयो? 22 वर्षमा हेर्नुहोस् त, थियो माओवादी, सकियो। अनि अहिले भन्छ फेरि तेरो मङ्गोलले के गर्यो भन्छ। के गर्यो होइन, अब के गर्दैछ हेर्ने दिन आउँदैछ। अब मङ्गोल नेसनल अर्गनाइजेसन, यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको उदाउँदै गरेको सूर्य हो। यो चाहिँ अब अस्ताउँदै गरेको शक्तिमा होइन। अहिले कङ्ग्रेस कम्युनिस्टमा लाग्यो भने त यति पाइँदो रहेछ भनेर लाग्यो भने त अस्ताउँदै गरेको भरे त बास बस्नुपर्छ। यसमा लाग्यो भने अहिले छैन, तर उदाउँदै गरेको। अब यसले हिँडाउँछ, यसले कुदाउँछ पनि, यसले एउटा गन्तव्यमा पुर्याउँछ पनि। तर यो कुरा त बुझ्नुपर्ने बेला आएको छ। त 64 सालको माओवादीको हालत त्यो भयो। 70 सालमा मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचन के को लागि भयो भन्दा संविधान लेख्ने नाममा निर्वाचन भयो। म तपाईँलाई एकदम सठिकमा, म समयको पाबन्दी छ, म धेरै समय लिन्न तपाईँहरूसँग, म थोरै समयमै जान खोजिराखेको छु। त 70 सालको दोस्रो संविधान सभाको निर्वाचन कानुन बनाउनको निमित्त अथवा संविधान लेख्ने उद्देश्यले दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाको निर्वाचन हुने बेलामा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आह्वान गरेर भोट माग्नुभयो। नेपालमा 601 जना सांसद बन्ने प्रक्रिया छ अहिले। त्यो 601 जना मध्ये 600 जना क्षेत्री पनि होइन, प्योर 52 जितेर जाओ 600 जना, केही फरक पर्दैन। तर मङ्गोलहरूको तर्फबाट 80% जनताको प्रतिनिधित्व गरेर म 1 जना गोपाल गुरुङलाई जिताएर पठाउनुहोस्, म 600 जना 52 को मस्तिष्क मुठीमा लिएर यो देशलाई हाँक्छु भनेर गोपाल गुरुङले भोट माग्नु भएको थियो। अनि पूर्वमा गएर गोपाल गुरुङले भोट माग्दा के भने, अरे गोपाल गुरुङ भने त उहाँ लमजुङतिरको पश्चिमेली गुरुङ अरे, हाम्रो आफन्त होइन, किन भोट हाल्ने, दिन्न भनेर भोट हाले। फेरि गोपाल गुरुङ पश्चिममा गएर भोट माग्नुभयो, मलाई भोट हालिदिनुहोस् भन्दा के भने, होइन गोपाल गुरुङ त पूर्वेली गुरुङ अरे, भाषा पनि बोल्न जान्दैन अरे, गुरुङको संस्कार संस्कृति पनि थाहा छैन अरे, दार्जिलिङतिर जन्मे अरे, किन दिने भोट, दिँदैनौ भनेर भोट दिएन। अनि त्यही मान्छेले कसलाई चाहिँ आफ्नो मान्छे सम्झेर भोट दिएछ भनेर हेर्या त सुशील कोइराला, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, त्यो चाहिँ आफ्नो मान्छे हो र भोट दियो नि। गोपाल गुरुङलाई पराई सम्झेर तिनीहरूलाई आफ्नो मान्छे सम्झिँदाको अवस्था चाहिँ अहिले तपाईँ हामीले भोग्नु परेको परिणाम हो यो। अनि दोस्रो संविधान सभाको निर्वाचनमा 80% मङ्गोलहरूको प्रतिनिधित्व गर्ने मङ्गोल एकापट्टिबाट, नेपालको 20% अल्पसङ्ख्यक 52 क्षेत्रीहरूको प्रतिनिधित्व गर्ने राप्रपा नेपाल कमल थापाको नाममा भएको चुनाव चिन्ह गाई बोकेर अगाडि बढ्ने राप्रपा नेपाल हिन्दूहरूको पक्षमा आवाज उठाउने एउटा दल। 20% को निमित्त एउटा, 80% को निमित्त एउटा। हामी 80% जनता भएको प्रतिनिधित्व गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा 70 सालमा 22 हजार भोट आएको थियो भने पनि हाम्रो एउटा सांसद पुग्थ्यो त्यहाँनिर। देशभरिको 80% जनताले भोट कति हाले? मङ्गोल नेसनल अर्गनाइजेसनलाई जम्मै 12-13 हजार जनाले मात्रै विश्वास गरे, अरू सबैले पराई सम्झे। उतापट्टि 20% 52 क्षेत्रीको प्रतिनिधित्व गर्ने, हिन्दूहरूको हक अधिकार अस्तित्वको निमित्त आवाज उठाउने कमल थापाले नि भोट माग्यो र भन्यो हिन्दू राष्ट्र कायम गर्न, हिन्दू अधिराज्य कायम गर्नको निमित्त राप्रपा नेपालको चुनाव चिन्ह गाईमा चाहिँ भोट हालिदिनुहोस् भनेर भन्यो। देशभरिको 20% को प्रतिनिधित्व गर्ने राप्रपा नेपालको नाममा त्यति बेला कति भोट गयो? यतापट्टि 80% को नेतृत्व गर्नेको 12-13 हजार, 20% को नेतृत्व गर्ने कमल थापाको नाममा 6.5 लाख भोट पाएर 24 जना सांसद जितेर चाहिँ संविधान सभाको हलभित्र गयो। त्यति बेला भोट माग्ने बेलामा तराईमा गएर भोट माग्दाखेरि के भने, 1 भोट
काङ्ग्रेसको गाछीलाई 1 भोट राप्रपाको बाछीलाई भनेर भोट मागे। बाछी भनेको गाईको नाममा भोट मागे। पहाडमा आएर भोट माग्ने बेलामा के भने 1 भोट आफ्नै पार्टीको दाइलाई, 1 भोट राप्रपा नेपालको गाईलाई भनेर भोट मागे। अनि देशभरिबाट 6.5 लाख भोट हालेर पठाएपछि के भयो? 24 जना हिन्दूहरूको पक्षमा आवाज उठाउने सांसद पुगे पछाडि 2072 साल असोज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग के लेखियो भने खस आर्य भनेर नस्ल लेखियो। बोइलर कुखुराको बोइलर, लेस कुखुराको लेस, लोकल कुखुराको लोकल कुखुरा भनेर लेख्या जस्तै मान्छेको नस्ल खस आर्य भनेर प्रष्टसँग चाहिँ संविधानमा लेखियो। उनीहरूको नस्ल छ त्यहाँ। तपाईँ हाम्रो नस्ल पल्टाएर हेर्नुहोस् त संविधानभित्र गएर, मङ्गोल भन्ने नस्ल कहीँ पनि छैन। अनि त्यो खस आर्य मात्रै लेखेन, खस आर्य लेखेर उतापट्टि के लेख्यो भने खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरीलाई बुझिने छ भनेर लेख्यो। त्योभन्दा बाहेक अरू सबै के हुन्? त्योभन्दा बाहेकको सबै अनार्य हुन्। अनार्य भनेको के भन्यो भन्दा संविधानले हामीलाई कहाँ राख्यो भन्दा नेपालको दोस्रो दर्जाको नागरिकको रूपमा 59 वटा जनजाति भनेर हामीलाई सूचीकृत गरेर राख्यो। आउँछ नि हाम्रो अधिकार। अनि अहिले हाम्रो मान्छे अहिले आन्दोलन गर्छ। सिन्धुपाल्चोकको चाहिँ एउटा प्रहरी हिरासतभित्र चोरी केसमा पक्राउ परेर जेल परेको एउटा तामाङलाई हिरासतभित्र नै कुटेर मारेछ, आन्दोलन उठाउनु पर्यो भनेर कराउँछ। संविधान लेख्न जाने बेलामा, कानुन लेख्न जाने बेलामा हाम्रो मान्छेलाई नजिताउने, नपठाउने, कानुन लेख्नमा हाम्रो मान्छे नपठाउने, अनि हाम्रो अधिकार सुनिश्चित हुन्छ? हामी त अधिकार विहीनै हुन्छौँ। अब त्यही 70 सालमा फर्केर हेरौँ फेरि, यही जिल्लाबाट 70 सालको चुनावमा एउटा क्षेत्रबाट राजेन्द्र पाण्डेलाई, एउटा क्षेत्रबाट गुरु बुर्लाकोटीलाई, अर्को क्षेत्रबाट धनबहादुर घरलाई जिताएको यहीँबाट होइन र? 70 सालमा जिताएको यहीँबाट होइन धनबहादुर घरलाई एमालेबाट? नेपाली कङ्ग्रेसले बहादुर सिंह लामालाई जिताएको त्यही नुवाकोटबाट होइन र? अनि 70 सालमा धनबहादुर घरलाई किन जिताएको भन्दा संविधान सभाको हलमा गएर कानुन लेख्ने बेलामा हाम्रो पक्षमा पनि बोलिदियो है भनेर जिता होइन। कसको पक्षमा बोल्यो हेर्नुभयो? 70 सालमा 601 जना सांसदले जितेर गयो। धादिङबाट धनबहादुर घरले, गुरु बुर्लाकोटी, राजेन्द्र पाण्डे, नुवाकोटबाट बहादुर सिंह लामा, कङ्ग्रेसबाट हितबहादुर तामाङ माओवादीबाट, त्यहाँको चाहिँ रामशरण म चाहिँ कङ्ग्रेसबाट जितेर गएन संविधान सभाको हलमा। अनि संविधान लेख्ने बेलामा उनीहरूले के गरे भन्दा एमालेबाट जितेर गएका छेत्री बाहुन, माओवादीबाट जितेर गएका छेत्री बाहुन, कङ्ग्रेसबाट जितेर गएका छेत्री बाहुन, यिनीहरू सबैजना संविधानको धारा 84 को उपधारा 2 मा खस आर्य लेख्ने बेलामा हामी आफ्नो आफ्नो पार्टी भुलेर हाम्रो समुदायको अधिकारको निमित्त एक ठाउँमा आउनुपर्छ भनेर सम्झौता गरेर संविधान पास गरे। त्यो एमाले, माओवादी, कङ्ग्रेसबाट जितेर गएका क्षेत्रीय र बाहुनहरू एक ठाउँमा आएर खस आर्य भन्ने अधिकार नस्ल लेख्दै गर्दा एमालेबाट जितेर गएका यहीँको धनबहादुर घले, काङ्ग्रेसबाट जितेर गएका त्यहीँको नुवाकोटको चाहिँ बहादुर सिंह लामा, माओवादीबाट जितेर गएका त्यहीँको हितबहादुर तामाङ, यिनीहरू पनि एक ठाउँमा उभिएर तपाईँहरूको समुदायको अधिकार खस आर्य लेख्नुहुन्छ भने हाम्रो समुदायको अधिकार मूलवासी मङ्गोल लेखिनुपर्छ भनेर बोल्नु पर्थ्यो कि पर्दैन थियो? बोल्नु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। बोलिदियो? बोलिदिएन। अनि आज हामीलाई फेरि पनि त्यही षड्यन्त्र गरिराखेका छौँ। दिलमान तामाङ पनि समानुपातिक सभासद भएको थियो, बोल्यो उसले? बोलेन। यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। हामीले आफ्नो घर, आफ्नो नस्ल नचिनेसम्म हामी मालिक बन्न सक्दैनौँ। अहिले कङ्ग्रेस, एमाले, माओवादीमा जति हाम्रो समुदायको मान्छेहरू लागिराख्नु भएको छ, उहाँहरू त अर्काको घरमा खेतालो बस्न मात्रै जानुभएको। मालिकले जे गर भन्यो त्यही मात्रै गर्न पाइन्छ। घर भत्का भन्यो भने भत्काउन पाइन्छ, बना भन्यो भने बनाउन पाइन्छ, आफ्नो मनमानी गर्न पाइँदैन। अनि हाम्रो मान्छेले अहिले गोहीको आँसु झारेर भनिराखेका छन्, बिचरा सिन्धुपाल्चोकबाट जितेको तामाङको छोरो शेरबहादुर तामाङ कानुन मन्त्री भएको थियो,
थोरै बोली मिस्टेक हुँदाखेरि कारबाही गर्यो। अरे शेरबहादुर तामाङको बोली नमिलेको होइन, शेरबहादुर तामाङको त आँखा र नाक नमिलेको हो। खासमा बोलीको असर होइन। शेरबहादुर तामाङले बोलेको जुन कुरा थियो त्यो कुरा शेरबहादुर तामाङले बोलेको होइन। त्योभन्दा पहिला झापाको बिर्ता सिटी हस्पिटलको सञ्चालक दुर्गा प्रसाई भन्ने बाहुनले बोलेको थियो। एउटा मेडिकल कलेज चलाउने व्यक्तिले बङ्गलादेशमा नेपालबाट चाहिँ डाक्टर पढ्न जाने नेपाली चेलीबेटीहरूमाथि बलात्कारको हिंसा हुन्छ भनेर पहिलोचोटि बोल्ने मान्छे झापाको बिर्ता सिटी हस्पिटल, त्यो मेडिकल कलेज पनि हो, त्यसको सञ्चालक दुर्गा प्रसाई भन्ने बाहुन जो प्रचण्ड र केपी ओलीको नजिकको मान्छे हो, उसले बोलेको। खासमा कारबाही उसलाई हुनु पर्थ्यो, तर कारबाही कसलाई गर्यो? शेरबहादुर तामाङलाई। किन गर्यो त भन्दा शेरबहादुर तामाङको बोली बिग्रेको होइन, शेरबहादुर तामाङको आँखा र नाक बिग्रेको। अर्को कुरा अथवा अर्को भाषाबाट भन्दाखेरि शेरबहादुर तामाङ चाहिँ आफ्नो घरमा गएर काम गरे होइन। एमाले भनेको त्यो अर्काको घर हो। अर्काको घरमा खेताला बस्न गएपछि केपीले आइजो भन्दा जाने, झर भन्दा झर, झर्नु परेन। फेरि संसद विघटन गरेपछि मलाई अलिकति समस्या पऱ्यो, भोटेको छोरा आइजो भन्ने बित्तिकै गएन मन्त्री खान। मन्त्री खान गएको 18 दिन त्यो पनि चेक भयो। यस कारणले गर्दाखेरि मेरो यो कसैप्रतिको आक्षेप आरोप केही पनि होइन। एमाले माओवादी काङ्ग्रेस तपाईँ जुन जुन राजनीतिक दलमा बसेर आज काम गरिराख्नु भएको छ, तपाईँ बाध्यताले व्यवस्थाले विभिन्न कारणले गरिराख्नु परेको होला। तर यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्त यो कुरा बुझिसकेपछि पनि तपाईँले सही बाटो अपनाउनु भएन भने चाहिँ तपाईँले एमाले माओवादी र कङ्ग्रेसमा गरेको राजनीति भनेको आउने भावी सन्तानको घाँटीमा छुरा रोपे सोसर आउन जान्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने बेला आएको छ। किनभने यो देश परिवर्तन गर्ने सवालको कुरा छ। हाम्रो समुदायको आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल भविष्य लेख्ने कुरा छ। यो कुरालाई तपाईँले मनन गर्नु होला। र अन्तिममा म तपाईँहरूसँग धेरै लामो समय बस्दिनँ, अब करिब 5 मिनट जति मात्रै। अन्तिममा म तपाईँहरूसँग छोटो एउटा सन्देश तपाईँलाई लाग्न सक्छ। आएर फेरि मैले अघि भनिहालेँ, यही कुरा ल्याएर भन्न सक्छ। तेरो मङ्गोलले चाहिँ 20-30 जना 40-50 जना भेला पारेर अहिले गरेको चाहिँ अभियानले के परिवर्तन ल्याउँछ? सरकार पनि अहिले चाहिँ केन्द्रमा नि काङ्ग्रेसको छ, बागमतीमा नि आउन आँटिसक्यो काङ्ग्रेस र चाहिँ अर्को समाजवादीको। कतिवटा प्रदेशमा हाम्रो सरकार छ, पालिकामा हेर्छस् भने एमालेको छ, माओवादीको छ, ओडामा पनि हाम्रै मान्छे वडा अध्यक्ष छ। तेरो मङ्गोलमा लाएर हुँदैन अहिले, यस कारणले तुरुन्त यता आइजो भन्छ। यो देशको सत्ता बाहुन छेत्रीको हातमा राख्ने कि मङ्गोलको हातमा राख्ने, कङ्ग्रेसको हातमा पठाउने कि माओवादीको हातमा पठाउने, एमालेको हातमा पठाउने कि अर्को दलको हातमा पठाउने भन्ने कुराको निर्णय छेत्री बाहुनले गर्ने होइन। त्यो निर्णय केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवाले निर्णय गर्ने कुरा पनि होइन। यो देशको अबको निर्वाचन पछाडिको यो देशको सत्ता कसको हातमा लाने भनेर निर्णय गर्ने अधिकार हामी यो देशको समस्त जनताहरूको हातमा निर्णय गर्ने अधिकार छ। यो देशको भविष्य कता लाने भनेर डिसिजन गर्ने, निर्णय लिने दिन भनेको चुनावको दिन हो, निर्वाचनको दिन हो। यसकारण तपाईँले देख्नुहुन्छ नि त, यही खेमलौनी पनि तपाईँले भोट हालेर जिताएर पठाए पनि अरू बेलामा सडकमा धुलो उडाएर तपाईँलाई धुल्याम्बै बनाएर छोपेर हिँड्छ। दाइ चिन्नु भएन भन्दा कहाँको हो के हो भनेर भन्छ, उसले चिन्दैन। तर त्यही खेमलौनी अब चुनाव आउँदैछ, अब भोट माग्न आउने बेलामा के भन्दै आउँछ? साइनो गाँस्छ। कसैलाई आले भन्छ, कसैलाई आस्याङ भन्छ, कसैलाई मेमे भन्छ, कसैलाई मम भन्छ, कसैलाई नाना भन्छ, कसैलाई आँगा भन्छ। थरी थरीको साइनो गाँसेर आउँछ अनि भन्छ भाषण गर्ने बेलामा, जनता भनेका जनार्दन हुन् दाजुभाइ दिदीबहिनीहरू, मेरो भविष्य तपाईँहरूको काँधमाथि छ। तपाईँहरूले विश्वास गर्नुभयो भने म जान्छु, तपाईँहरूले गर्नु भएन भने म केही पनि हुँदैन। यस कारणले गर्दा तपाईँहरूले चाहिँ विवेक पुऱ्याएर तपाईँहरूले मलाई एकचोटि हेरिदिनु होला भन्छ कि भन्दैन? जनता भनेको जनार्दन भनेर भन्छ कि भन्दैन? भन्छ। जनता भनेको जनार्दन हो, बुद्धि पुऱ्यायो भने, बुद्धि पुगेन भने गयो फेरि। अर्काको देशमा हेर्नुहोस् त तपाईँ, सिङ्गापुर हेर्नुहोस् त, सिङ्गापुरको त्यहाँको चाहिँ मन्त्री प्रधानमन्त्री भन्दा पनि चेतनशील, जनता चेतनशील हुन्छ। जनता मालिक हो त्यो देशको। चाइनाको अहिलेको वर्तमान स्थिति हेर्नुहोस् त, सी जिनपिङ भन्दा त्यहाँको जनताहरू अहिले चाहिँ टाठो बाटो छ। त्यहाँको जनताहरूले चाहिँ हामी पनि चाइना भन्ने देशका चाहिँ जनता हौँ भनेर गर्वका साथ भन्न पाएको छ।
हामीले त्यो किन पाएनौँ भन्दा चुनावको दिनमा बुद्धि पुर्याउन नसकेर पाएनौँ। जनता भनेका जनार्दन हुन् भनेको दिनमा चुनावमा भोट हाल्ने बेलामा हामीले सही ठाउँमा हाल्यौँ भने हामी सदाको लागि जनार्दन हो। तर झुक्केर फेरि उही एमालेको मर्ने बेलामा वृद्ध भत्ता दिने सूर्यको नाममा, काङ्ग्रेसको उहिलेदेखि चलिआएको रुखको नाममा, माओवादीको वर्गीय मुक्ति ल्याउने हँसिया हतौडाको नाममा हालियो भने गयो फेरि खेर। अनि त्यो चुनावको दिनमा भोट हाल्ने दिनमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा लगायत नेपालको पूर्व प्रधानमन्त्री सबै बाहुन क्षेत्रीहरू र यो गाउँको एउटा सामान्य मेमेको हैसियत बराबर हुन्छ। त्यति बेला कोही ठुलो सानो हुँदैन देशमा। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भएको कारणले चुनावमा भोट हाल्ने बेलामा उसको भोट चाहिँ 1 लाखवटा भोट, अनि हाम्रो यो गाउँको एउटा मेमे चाहिँ एउटा गाउँको एउटा सामान्य नागरिक भएको कारणले उहाँको चाहिँ 1 भोट होइन, यो गाउँको एउटा मेमेको पनि 1 भोट हो। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको उही एउटै भोट हो, बराबर हो सबै। शेरबहादुर देउवाले भोट चिनेर हाल्छ, प्रधानमन्त्री बन्छ। हाम्रो मान्छेले भोट के गरेर हाल्छ? अघिल्लो दिनको 2 टुक्रा मासु र 1 गिलास रक्सी समेर हाल्छ, दास बन्छ। भएको यही हो। चुनावमा भोट हाल्ने बेलामा अलिकति पाको उमेरको छ भने उम्मेदवारले पहिल्यै बोलाउँछ भट्टी पसल छेउमा बसेर, ओहो मेमे तपाईँ त मेरो मित बुवा पर्ने, आउनुहोस् भन्छ। अनि भट्टीवालालाई भनेर हाम्रो मेमेलाई 1 गिलास ल्याइदिए मेरो मित बुवालाई भनेर 1 गिलास दिन लाउँछ। भोलिपल्ट भोट हाल्ने बेलामा त्यही 1 गिलासको धङधङीले गएर काङ्ग्रेसको रुख, एमालेको सूर्य, माओवादीको हँसिया हतौडामा ड्वाङ्ग हानिदिन्छ। अनि दास नभएर के हुने? कुनै विकल्प छैन। यस कारणले मैले तपाईँलाई सधैँभरि भन्ने गरेको छु, तपाईँले चुनावमा भोट हाल्ने भनेको चाहिँ चैतको महिनामा अथवा वैशाखको महिनामा अथवा फागुनको महिनामा बारी जोतेर मकैको गेडालाई चाहिँ बिउको रूपमा रोपे जस्तै हो। तपाईँले चैत वैशाखमा मकैको गेडालाई बिउको रूपमा त रोप्नुभयो। रोप्ने बेलामा अर्काको बारीमा पर्या रहेछ भने असोज कार्तिकमा भाँच्न जाँदा दिन्छ तपाईँलाई भाँच्न? मकैको घोगा भाँच्न दिन्छ? यो त मेरो बारीमा छ, कहाँ भाँच्न आएको भन्दैन। अनि होइन यो त मैले रोपे हो भनेर पाइयो र जसले रोप्या भने जग्गा त मेरो हो भने चाहिँ लाउँदैन उसले। चुनावमा भोट पनि त्यही हो। अनि हाम्रो अधिकार गरेर खाने, हाम्रो राजनीतिक हक अधिकार, अस्तित्व अग्राधिकार पुरा गर्ने अथवा राजनीतिक रूपमा काम गर्नुपर्ने बारी चाहिँ यो कुखुराको भाले हो। अनि हामीले बिउ चाहिँ कहाँ लगेर रोप्दियौँ भन्दा काङ्ग्रेसको रुखमा, एमालेको सूर्यमा, माओवादीको हँसिया हतौडामा लगेर रोपिदिएपछि चुनाव जितेर गएर होइन मैले पनि काङ्ग्रेसलाई भोट हालेँ, होइन मैले नि माओवादीलाई भोट हालेँ, होइन मैले पनि एमालेलाई भोट हालेँ, मेरै सरकार छ, मैले भनेको कुरा हुनुपर्छ भन्दा बाहुनले टेर्छ? टेर्दैन। यस कारणले गर्दा तपाईँ हामीले अब बुद्धि पुर्याउनु पर्ने बेला आएको छ। चुनावमा हाल्ने भोट भनेको बारीमा बिउ रोपे जस्तै हो। अब तपाईँ हाम्रो हक अधिकार अग्राधिकार र अस्तित्व सुरक्षित गर्ने बारी भनेको चाहिँ चुनाव चिन्ह कुखुराको बारी, यो चाहिँ बारी हाम्रो। अब नझुक्किकन तपाईँले यहाँ हाल्नुहोस् अनि बल्ल अधिकार पाइन्छ। झुक्केर फेरि अन्त हाल्यो भने त गयो। म सधैँभरि भन्ने गरेको छु, तपाईँ 1 गिलास रक्सी 2 टुक्रा मासु, अरे त्यो 1 गिलास रक्सीले तपाईँलाई कति बेला हल्लाउँछ? 1 घन्टा होइन। 2 टुक्रा मासुले तपाईँको जिब्रोमा कति समय स्वाद दिन्छ? उही 2 सेकेन्ड मात्रै हो। मुखमा हल्लाउन्जेलसम्म मासु, पेटमा खाइसकेपछि त मासु खाएको माटो खायो के थाहा। निस्किने बेलामा बिकार बस्दै गएर निस्किन्छ। तपाईँले मासु खाए पनि त्यही हो, करेला खाए पनि त्यही, साग खाए पनि त्यही हो, गुन्द्रुक खाए पनि त्यही हो। अनि हामी 2 सेकेन्डको जिब्रोको स्वादमा, 1 घन्टा रक्सीले रमरमाउने नसाको तालमा, 5 दिन पुग्ने 5000 खल्तीको दाममा, 200 किलोमिटर कुद्ने 5 लिटर पेट्रोलको नाममा, 1 वर्ष चल्ने थोत्रो पल्सर मोटरसाइकलको नाममा भोट नबेचौँ। त्यो सम्झेर भोट हालियो भने फेरि दासै हो। अबको समय अब तपाईँ हाम्रो अगाडि स्पष्ट बाटो देखा परेको छ। आजसम्मको तपाईँ हाम्रो अवस्था के बन्यो भन्दा क्षेत्री बाहुनले जन्माएको छोराछोरीहरू मालिक मात्रै जन्मिँदै जाने, गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे दिमाल कामी दमै सार्की च्यामे पोडे गाइने थारू दनुवार सुनवार जिरे सुरे नेवारले जन्माएको छोराछोरीहरू उही बाहुन क्षेत्रीले जन्माएको मालिक छोराछोरीको दास दासी छोराछोरी मात्रै जन्मिँदै जाने बन्यो।
अब हाम्रो आउने सन्ततिलाई दास दासी बनाउने कि मालिक बनाउने भनेर डिसिजन गर्ने अधिकार तपाईँ हाम्रो हातमा छ। तपाईँलाई पैसाले किन्न आयो भने पैसा पनि ल्याइदिनुहोस्, फरक पर्दैन। तपाईँले अब आउँदै गरेको चुनावमा पैसा लिएर भोट नहालिदिनुहोस् त, अर्को चुनावबाट क्षेत्री बाहुनहरू धोती न टोपी भएर त यहाँ पैसा बाँड्न आउँछ र आउँदैन, काठमाडौँ बस्छ। पैसा बाँड्न त कहिलेसम्म आउँछ भन्दा अघि नै यो किताबमा भन्यो नि त, त्यहाँको मान्छेहरू किनिन्छ बेचिन्छ, अनि हाम्रो मान्छे बेचिएपछि किन्न त आइहाल्छ नि। पैसा दिने बेलामा ल्याइदिनुहोस्, तपाईँलाई 2000, 4000, 5000, 10,000 जति दिन्छ त्यो पैसा तपाईँले हात थापेर समातिदिनुहोस्, किनकि त्यो पैसा चाहिँ क्षेत्री बाहुनको पुर्खा आजभन्दा 526 वर्ष पहिला भनेको सन् 1495 मा भारतबाट मुगल सम्राट अलाउद्दिन खिलजीको आक्रमणमा परेर नेपाल भित्रिने बेलामा भारी हालेर बोकेर ल्याएको सम्पत्ति होइन त्यो त तपाईँ हाम्रो रगत पसिनाले अहिले तपाईँ हाम्रो गुरुङ मगर अथवा मङ्गोल समुदायको युवा पुस्ता झन्डै झन्डै 60 देखि 70 लाख युवाहरू अहिले 55-60 डिग्रीको तापक्रममा काम गरिराखेका छन्। तिनीहरूले अर्काको देशमा गुलामी गरेर कमाएर पठाएको पैसाबाट काटेको रेमिटेन्स, सिङ्गापुर पुलिसको नाममा, भारतीय सैनिकको नाममा, ब्रिटिस आर्मीको नाममा अर्काको देशको सुरक्षाको निमित्त गएर खटिएर उसले कमाएर पठाएको रेमिटेन्सबाट हामीबाट चुसेर जम्मा गरेको रकम हो त्यो बाहुन छेत्रीले तपाईँ हामीलाई चुनावको बेलामा किन्न आउने पैसा बनेको। यस कारणले गर्दा पैसा दिन्छ भने लेखिदिनुहोस्, पल्सर दिन्छ भने लेखिदिनुहोस्, पेट्रोल हालिदिन्छ भने पनि हालिदिनुहोस्, मासु दिन्छ भने खाइदिनुहोस्, रक्सी दिन्छ भने चाहिँ नखानुहोस्। फेरि चाहिँ नराम्रो कुरा, रक्सी दिन्छ भने नखानुहोस्, घुमाइदिन्छ। फेरि यो सबै कुरा गरिसकेर निर्वाचनको दिनमा, चुनावको दिनमा भोट हाल्न जाने बेलामा तपाईँलाई तर्साउँछ आएर फेरि पहिले मसँग यति हजार लिएछस्, फेरि भोट दलमाथि गरिस् भने चाहिँ खैना छैन भन्ला। देख्दैन त्यो भोट कसैले पनि, त्यो गोप्य मतदान हो, ढुक्क हुनुहोस्, त्यो कसैलाई थाहा हुँदैन। त्यो त हामीलाई तर्साएको, किनकि राजनीतिक चेतना नभएपछि हाम्रो मान्छेलाई तर्साए त तर्सिदिइहाल्छन्, तर्सिँदैन। ओ बढी बोल्छस् भन्ने बित्तिकै तर्सिन्छ भने, अनि पैसा लिएकै उसँगबाट, अनि पैसा लिएपछि दायाँ बायाँ गरिस् भने खैना छैन नि फेरि भन्ने तर्सिहाल्छ। नतर्सिनुहोस्, यो हुँदैन केही पनि। चुनावको बेलामा हाल्ने भोट भनेको गोप्य मतदान हो। पैसा पनि हाल्नुहोस्, पेट्रोल पनि हाल्नुहोस्, मोटरसाइकल चलाइदिनुहोस्, तर चुनावको बेलामा भोट चाहिँ कहाँ हाल्नुहोस् भन्दा तपाईँ हाम्रो आफ्नै बारी एकदमै गम्भीर भएर सोच्नुहोस् है। चुनावको बेलामा भोट हाल्ने बेला तपाईँले कमसे कम पनि अबको निर्वाचनमा चुनावमा भोट हाल्ने बेलामा एकचोटि तपाईँ छातीमा हात टक्क राख्नु र सोच्नुहोस्, यो भोट मैले मेरो आफ्नो छोराछोरीको लागि हाल्दैछु कि शत्रुको छोराछोरीको लागि हाल्दैछु। कल्पना गरेर अनि त्यहाँबाट भोटमा चुनावमा भोट हाल्नुहोस्, त्यो भोट चाहिँ यो कुखुराको भालेमा हाल्नुहोस्, तपाईँले खाएको पैसाको पनि केही पनि हुँदैन, प्रमाण हुँदैन। तपाईँसँग त्यो नाम लेखेर तमसुक बनाएर त भोट हाल्न आउने त पक्कै होइन होला, त्यो त गर्न सक्दैन, हिम्मत छैन। त्यो गर्नुभयो भने अनि अब बाहुन छेत्री त ढुक्क त हुन्छ नि त, मैले यति यति पैसा बाँडेको छु, कन्फर्म जित्छु भन्छ, अनि जित्छु भन्दा के हुन्छ, बाँडे पैसा पनि सिद्धियो, भोटले जितेर मङ्गोल गयो, सेन्टिफ्लाइट भएन नि त्यहाँबाट गयो। त्यो भएपछि यति भए पछाडि क्षेत्रीय बाहुनहरूको मस्तिष्कमा एउटा चेतना आउँछ। यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि मेरो तपाईँलाई अन्तिममा एउटा विनम्र एउटा अनुरोध, आगामी निर्वाचनबाट मैले सधैँभरि भन्ने गरेको छु, तपाईँ आफ्नो पेट पाल्नको निमित्त, आफ्नो परिवारलाई राम्रो बनाउनको निमित्त, आफ्नो छोराछोरीको उज्जवल भविष्यको निमित्त हामी वर्षमा 365 दिन मरिमरि काम गर्छौँ। अर्काको देश 45-50 डिग्रीको घाममा गएर साउदी, कतार, मलेसिया, दुबई जाँदाखेरि सपना बोकेर गएको मान्छे फर्किँदा बाकसमा आइने हो कि सिधै आइने हो त्यो पनि थाहा नभएर अर्काको देशमा गएर काम गर्न हामी तयार हुन्छौँ। वर्षको 365 दिन काम गर्न तयार हुन्छौँ। हामी भारतीय सैनिकमा गएर हाम्रो निमित्त पाकिस्तान पनि दुश्मन होइन, चाइना पनि दुश्मन होइन, भारत पनि दुश्मन होइन, तर हामी आफ्नो पेट पाल्नको निमित्त भारत सरकारको नुन खाएर पाकिस्तानीहरूसँग लडिदिन्छौँ। 365 दिन ब्रिटिसको सेना बनेर गएर लडिदिन्छौँ। सिङ्गापुर प्रहरीको नाममा गएर त्यहाँको चाहिँ सोसल सर्भेन्ट बनेर काम गरिदिन्छौँ। वर्षको 365 दिन खट्छौँ भने 5 वर्षमा आउने एउटा चुनावको निर्वाचनको दिन, मत खसाल्ने दिनमा तपाईँले बुद्धि पुर्याइदिनु भयो भने तपाईँको आउने दर सन्तानको भविष्य साउदी पनि जानु पर्दैन,
कतार पनि जानु पर्दैन, मलेसिया पनि जानु पर्दैन, दुबई पनि जानु पर्दैन, ब्रिटिस आर्मीको नाममा अर्काको भारी पनि बोक्नु पर्दैन, सिङ्गापुर पुलिसको नाममा चाहिँ पोखराको भलङ्गाडा गएर दौडिनु पर्दैन, भारतीय सैनिकको नाममा कसैको दुःख झेल्नु पर्दैन। यो कुरा तपाईँहरूले बुझिदिनु भयो भने हाम्रो आउने पुस्तौँ पुस्ताको निमित्त चाहिँ हामीले इतिहासमा लगाएको एउटा गुण हुन्छ, हामीले ती गुण गरेर राखिदिएर छोडिदिन सक्यौँ भने हाम्रो आउने पुस्तौँ पुस्ताले तपाईँ हामीलाई गर्वका साथ स्यालुट ठोकेर गर्व गरेर भन्छन्, मेरो पुर्खाले मेरो पुस्ताले लडिदिएको कारणले आज म यो ठाउँमा छु, म यो ठाउँमा उभिन सकेको छु भनेर उसले गर्व गर्छ। यो कुरा तपाईँ हामीले मनन गरौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आगामी दिनमा अन्य कार्यक्रमहरूको सिलसिलामा फेरि यहाँहरूसँग भेटघाट गर्ने एउटा अवसर जुट्योस्, तपाईँहरूसँग भेटघाट गरेर अन्य समय अन्तर्क्रियात्मक कार्यक्रम गर्न सकौँ। समयको पाबन्दी छ, यो कुरा त भनेर त कहिल्यै सकिँदैन, किनभने यो 450 देखि 500 वर्षको इतिहासले हामी थिचिएका छौँ। यो थिचिएका मङ्गोलहरूको इतिहासको विषयमा हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो वेदनाहरू भनेर त यो 1 घन्टा 2 घन्टा 3 घन्टामा सकिने कुरा होइन। अन्य बसाइहरूमा आएर तपाईँहरूसँग अन्य धेरै भलाकुसारीहरू गरौँला। अन्तिममा गएर तपाईँले एउटा बुझ्नै पर्ने कुरा, तपाईँले सुन्नै पर्ने कुरा भनेको एउटा मृगको कहानी जस्तै इतिहास तपाईँ हाम्रो आसन भएको छ। एउटा मृगलाई सिकारीले मार्ने बेलामा एउटा इतिहास लेखिएको थियो। मैले त्यो इतिहास पढेको थिएँ। त्यो इतिहास पढ्दाखेरि त्यो इतिहासमा के लेखिएको छ भने एउटा जङ्गलमा गएर मृग मार्ने बेलामा त्यो सिकारीले मृगलाई मार्ने बेलामा उसले झेलेको कथा व्यथाहरूलाई समेटेर उसले चाहिँ त्यहाँनिर लेखेको छ र भनेको छ, मैले जङ्गलभित्र छिरेर मृग खोज्नलाई मात्रै मलाई 1 घन्टा लाग्यो। बल्ल बल्ल मैले मृग देखेँ। त्यो मृगलाई मैले ताकेर उसको शिकार गर्न खोज्दा काँडाको रुखहरूले चिथर्यो, जङ्गली जनावरहरूबाट जोगिन मलाई गाह्रो भयो। धेरै सङ्घर्ष गरेर बल्ल बल्ल मात्रै मैले त्यो मृगको शिकार गर्न सकेँ भनेर त्यो जङ्गलको मृग शिकार गर्ने सिकारीको इतिहास लेखिएको थियो। यदि त्यो मृग बाँचेको थियो भने, यदि त्यो मृगको सन्तानहरू चेतनशील थियो भने मृगको इतिहास अझै त्योभन्दा पनि दर्दनाक हुन्थ्यो। मृगले भन्थ्यो, मलाई त्यो सिकारीले प्रहार गरिसके पछाडि जुन हतियार प्रयोग गर्यो त्यो हतियारले मेरो शरीरमा चाहिँ बिजिसके पछाडि मलाई यति दुःख भएको थियो, यति कष्ट भएको थियो, यस्तो दुखेको थियो भनेर बिचरा त्यो मृगले भन्थ्यो होला। तर मृगको सन्तानहरू चेतनशील नभएको कारणले, मृग स्वयं मरेको कारणले गर्दा उसको इतिहास लेख्न नसकेको स्थिति छ। यसकारणले गर्दाखेरि तपाईँ हामी मङ्गोलहरूको अवस्था पनि आजसम्म यो देशमा कसरी राखिदियो त भन्दा तपाईँ हामीलाई अहिले जति हामीले भलाकुसारी गऱ्यौँ, जति कुरा गऱ्यौँ, यो कुराहरू गर्दाखेरि बाहुन छेत्रीहरूले इतिहासको किताब ल्याएर देखाएर तेरो मङ्गोलको इतिहास नेपालको इतिहासमा छैन भनेर हामीलाई चाहिँ त्यहाँनिर चाहिँ झुक्क्याउने काम गर्छ। किनभने हाम्रो मान्छे लेख्ने ठाउँमा थिएन, लेख्ने ठाउँमा कलम समात्ने ठाउँमा त उही छेत्री बाहुनहरू भएको कारणले गर्दा उनीहरूलाई जे मन लाग्यो, जे लेख्दा उनीहरूको फाइदा हुन्छ, जे लेख्दा उनीहरूको हित हुन्छ, जे लेख्दा उनीहरूको भलो हुन्छ, त्यही कुरा मात्रै लेखिदिएको कारणले गर्दाखेरि तपाईँ हामी इतिहासमा मरेर गइसकेका छौँ। यस कारणले गर्दाखेरि एउटा स्वर्णिम इतिहासको युग आरम्भ गर्नको निमित्त महामानव सिधा बुद्धले सुरुवात गरेको समानता, स्वतन्त्रता र भातृत्वको दर्शनलाई इतिहासमा मात्रै होइन, यो आउने आगामी भविष्यमा पनि यो संसारमा बचाउनको निमित्त युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको जुन एउटा मुद्दा छ, डाक्टर गोपाल गुरुङज्यूले अन्तिममा गएर भन्नुभएको थियो, मैले नेपाल मात्रै होइन संसार घुमेँ। संसार घुमेर एक ठाउँमा आएर उभिएर मैले माथितिर फर्केर हेर्दा मैले एउटा खुल्ला आकाश देखेँ, तलतिर फर्केर हेर्दा एउटा विशाल धरती देखेँ। यो खुल्ला आकाश र विशाल धरतीमा जन्मिने हरेक प्राणीहरू भनेको अथवा हरेक मानवहरू भनेको कोही कसैको दासदासी भएर जन्मेका हुँदैनन्। यस कारणले गर्दाखेरि एकचोटि जन्मिने मान्छेले एउटा जीवनमा दुःख भोगेर कोही पनि बाँच्नु नपरोस्, उसले सुखमय जीवन बिताउन सकोस्, अभावग्रस्त जीवन जिउनु नपरोस्, उनीहरूले चाहिँ सभ्य र भव्यपूर्ण एउटा खालको जीवन जिउन सकोस् भन्नको निमित्त मेरो क्रान्ति थियो भनेर यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि बताउनु भएको एउटा चाहिँ कथन रहेको कारणले गर्दाखेरि म तपाईँ समस्त उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले आजको यो प्रशिक्षण कार्यक्रमको अवसर सँगसँगै आगामी निर्वाचनहरूबाट हामीले भोट हाल्ने बेलामा, आगामी समयमा राजनैतिक रूपमा हामीले निर्णय लिने बेलामा मेरो आफ्नो पक्षमा छ कि अर्काको पक्षमा छ भन्ने कुरालाई तपाईँले ध्यान दिएर चाहिँ निर्णय लिइदिनु होला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्तिममा फेरि पनि म यहाँहरूसँग आगामी दिनमा भेट्ने बाचा राख्दै विशेष गरी आज यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङको ब्यानर मार्फत तपाईँहरूसँग भेट्ने एउटा चाहिँ वातावरण सिर्जना गरिदिनु भएकोमा जिल्ला सभा धादिङ र यो कार्यक्रम सम्पन्न गर्नको निमित्त यहाँनिर स्थानीय रूपमा रहेर तपाईँहरूले जसले एउटा सक्रिय भूमिका निर्वाह गर्नुभयो, म सम्पूर्ण सक्रिय
चाहिँ जो यहाँको भूमिका निर्वाह गर्नुहुने सक्रिय भूमिका खेल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीलाई यो कार्यक्रम सम्पन्न गर्नुको निमित्त हामीलाई एउटा यो हल उपलब्ध गराइदिनु भएकोमा यो हलको जो एउटा चाहिँ समिति होला, जो एउटा चाहिँ व्यवस्थापन गर्ने व्यवस्थापक एउटा टिम होला, उहाँहरूलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको हलको छाहारीभित्र आज गोपाल गुरुङको एउटा युगान्तकारी दर्शन र सिद्धान्तहरूलाई हामीले बहाउन पायौँ, उहाँको दर्शन र सिद्धान्तहरूलाई हामीले यहाँनिर आएर छर्न पायौँ। यस कारणले गर्दाखेरि यो हल उपलब्ध गराइदिनुभएका सम्पूर्ण यो हलको व्यवस्थापक टिमलाई पनि म विशेष धन्यवाद व्यक्त गर्दै, विशेष धन्यवाद यो कार्यक्रममा तपाईँहरूको एउटा व्यस्त समयको बावजुद पनि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त, यो सङ्गठनको भिजन, यो देशको युगान्तकारी परिवर्तनको निमित्त अब हामीले चाल्नुपर्ने एउटा पाइलाको निमित्त, बुझ्नको निमित्त तपाईँको व्यस्त समय पनि थाँती राखेर यो हलसम्म आउनुभएका सम्पूर्ण यहाँको स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा यहाँहरूसँग फेरि भेट्ने बाचासहित अहिलेको निमित्त म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।